परमेश्वरप्रति कहिले गुनासो गर्नु भएन तपाईँले जीवनमा? परमेश्वरप्रति गुनासो त होइन, म त परमेश्वरप्रति जति उहाँको नाउँद्वारा कष्ट पीडा आउँथे उति म खुसी भएर धन्यवाद दिन्थेँ। किन किन त्यस्तो उल्टो उल्टो? किनभने मैले ख्रिस्ट शिशुको जीवनलाई हेर्थेँ, बाइबल पढ्थेँ, उहाँ सारा संसारको उद्धारकर्ता मुक्तिदाता परमेश्वर स्वयं आफै पिता हुनुहुन्थ्यो, पुत्रको रूपमा आउनुभयो, संसारलाई प्रेम गर्नुभयो, उहाँले पनि यस्तो कष्ट पीडा दुःख भोग्नुभयो र आज स्वर्ग र पृथ्वी सबै उहाँको अधिकार उसको मुठीमा छ। काठमाडौँबाट पनि कोही पनि भेट्नु आएन, हाम्रो आफ्नै पास्टर पनि भागेर कता गए गए देखाइ परेन, तर छिमेकको कोही पनि आफ्नो मण्डलीको छिमेकी मण्डलीहरू सबै हामीलाई भेट्न आउँथ्यो। भेट्न आउँदाखेरि कसैले कुखुराको मासु, सुँगुरको मासु, भैँसीको मासु, सेलरोटी, पैसा, फलफुल ल्याएर बुढुरो दिन्थ्यो, पुलिसहरू छक्कै पर्थ्यो, हामीले खाइ नसकेर उनीहरूलाई बाँडिदिन्थ्यौँ, तर पैसा चाहिँ दिएनौँ। किनभने अदालतमा जानुपर्ने, साक्षी दिन जानुपर्ने, पुलिसहरू दुईजना तिनजना जान्थ्यो, उनीहरूलाई खाने पिने र भाडा चाहिँ हामीले तिर्थ्यौँ। र त्यति बेला जेलभित्र बस्दाखेरि कोष अध्यक्ष चाहिँ मै थिएँ, आएको पैसा म राख्थेँ, अनि धेरै त्यति बेलाको जमानामा झन्डै 3-4 हजार रुपियाँ पैसाहरू भएको थियो हामीलाई 2045 सालमा। होइन त 40-45-50 वर्षको उमेरहरू थियो अहिले म जेलमा बस्दाखेरि, तर त्यति बेलाको जोस, त्यति बेलाको त्यो दिनहरू फर्केर हेर्दाखेरि त्यो सत्तावट त्यो परीक्षाहरू त्यति बेलाकोमा आफ्नो जोस, आफ्नो उमङ्ग, जति परीक्षा बाद आउँथेँ उति म खुसी हुन्थेँ, म निराश कहिल्यै भइनँ, म लुकेर बस्ने कुराहरू मैले कहिले पनि गरेन। र आजको दिनमा सायद त्यो परीक्षाहरू आयो भने धेरै ख्रिस्चियनहरू पछि हटेर जान्छन् होला जस्तो लाग्छ। हामीमा भएको आशिष तपाईँको मण्डलीमा आशिषहरू बाँड्छौँ, हाम्रो एक दोस्रोको आशिष बाँड्चुँडले हामी आशिषै हुन्छौँ, एकतामा हुन्छौँ, हामी विभक्त हुनुहुँदैन, शङ्का गर्नु हुँदैन, हामी एउटै पिताको छोराछोरीहरू हौँ, एउटै घरमा एउटै राज्यको सन्तान, एउटै घरमा जाने व्यक्ति हो, हामीले कुनै भिन्नता राख्नु। म चाहिँ यसरी भन्दै सुरुताको सेवकाई साह्रै मिठो हुन्छ, सङ्गतिहरू आहा खुसी र अमङ्गको छ, तर मान्छेलाई खुसी पार्ने चाहिँ छ, तर परमेश्वरलाई खुसी पार्ने चाहिँ नयाँ जेनेरेसनबाट हुँदैन। किनभने हाम्रो परमेश्वर चाहिँ न त पुरानो जेनेरेसनको पुरानो बुढो भएर गयो, न त जेनेरेसनको नयाँ परमेश्वर आएको छ, परमेश्वर एउटै हुनुहुन्छ, उहाँले न त नयाँ जेनेरेसन न त पुरानो जेनेरेसन। अब जति समय परमेश्वरले तपाईँलाई यो संसारमा राख्नुहुन्छ, बाँकी जीवनमा के गर्ने इच्छा छ? परमेश्वरको काम, प्रभु यीशु ख्रीष्टले जे गर्नुभयो, योहन्ना 14:14 भन्छ, साँचो म भन्छु मलाई विश्वास गर्नेले मैले गरेको काम गर्नेछ, त्यहीभन्दा ठुलो चिन्ह काम गर्नेछ, किनभने म पिता यो उमेरसम्म आइपुग्दा पनि तपाईँले आफ्नो आस्थालाई जोगाइराख्नु भयो। एकदमै आज नयाँ नयाँ कुरा म त माग्दैछु परमेश्वरले, के माग्दै हुनुहुन्छ? म दाबी गर्ने इच्छा छ अब बाँकी जीवनमा। मानिसलाई तपाईँले 120 वर्ष आयु दिनुभएको छ, तपाईँको व्यस्तमा लेखिएको छ, त्यो त तपाईँले प्रति गर्नुभएको। दर्शक बृन्द, जय मसीह, अनि हार्दिक स्वागत गर्न चाहन्छु ख्रिस्टियन सरकारको 9 अङ्कको साथमा आजको श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज एकजना वयोवृद्ध व्यक्तित्वसँगको अन्तर्वार्ता लिएर उपस्थित भएको छु। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्छ, जसको जन्म आजभन्दा 82 वर्ष अगाडि 5 थर जिल्लाको फिदिममा भयो, र उहाँले विक्रम सम्वत 2041 सालमा यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्ने अवसर पाउनुभयो। आजभन्दा करिब 40 वर्ष अगाडि उहाँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो, त्यस्ताका पञ्चायतकालीन अवस्थामा परमेश्वरप्रतिको आस्था र विश्वासलाई अभ्यास गर्न त्यति सजिलो थिएन, तैपनि त्यसका बावजुद पनि उहाँले आफ्नो विश्वास र आस्थालाई जोगाइराख्नुभयो। आफ्नो आस्था अभ्यास गर्ने क्रममा विक्रम सम्वत 2045 सालमा उहाँ मोरङमा पक्राउ पर्नुभयो, प्रहरीले उहाँलाई पक्राउ गर्यो, उहाँ लगायत अन्य 3 जना साथीहरू उहाँ जिल्ला कारागार विराटनगरमा समेत उहाँ चलान हुनु पर्यो। कस्टडीमा त्यति कारागारमा त्यति सजिलो थिएन उहाँलाई त्यहाँको त्यहाँभित्र जीवन गुजार्न, तैपनि परमेश्वरको आत्माले उहाँलाई डोराइरह्यो, त्यहीँ पनि उहाँले सुसमाचार सुनाउने काम गर्नुभयो, र उहाँको जीवन देखेर, उहाँलाई भेट्न आउने ईश्वरसँग गरिएको संवाद देखेर
तत्कालीन समय में कारागार में बस्ने र कस्टडी में पहरा करने प्रहरीहरू पनि आश्चर्यचकित गर्थे। कृष्णलाई प्रेम गर्ने यति धेरै मानिसहरू आउँदा रहेछन् र यति धेरै प्रेम प्रकट गर्दा रहेछन् भन्ने प्रहरीहरूले उहाँलाई त्यस्तो प्रतिक्रिया दिने गर्नुहुन्थ्यो अरे। आज त्यही नै व्यक्तित्व, उहाँको नाम हो पास्टर कुविदन राई, 82 वर्ष पुग्नुभयो। अहिले पछिल्लो समय उहाँको परिवारको साथमा ललितपुरको इमाडोलमा बस्दै आउनुभएको छ। हामीसँग हुनुहुन्छ त्यही व्यक्तित्व पास्टर कुविदन राई। सबैजनालाई मेरो तर्फबाट जय मसी। यहाँ म मेरो छोटो एउटा जीवन साक्षी टेस्टमनी म भन्न लागेको छु। जतिजनाले सुन्नुहुन्छ तपाईँहरूले ध्यानसँग सुनिदिनुहोस् र मेरो जीवन साक्षी टेस्टमनी भनिसकेपछि तपाईँहरूलाई कुनै सम्पर्क राख्न चाहनुहुन्छ भने म पहिल्यै फोन नम्बर भनिराख्छु। मेरो फोन नम्बर चाहिँ 9807958467 हो। मेरो नाम चाहिँ पास्टर कुविदन राई हो। मेरो नाम चाहिँ पास्टर कुविदन राई हो। मेरो जन्म चाहिँ 5 तर जिल्लाको फिदुम नगरपालिका 9 जन्म भएको हो। मेरो अहिले मेरो उमेर 82 वर्ष यो जेठबाट लागेको छ र मैले परमेश्वरलाई कसरी पाएँ भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु। म परमेश्वर पाउनुभन्दा पहिला संसारको एउटा पुर्खहरूले गरिरहेको रीतिथितिमा म पनि एउटा महाकठोर पुजारी जस्तै बनिसकेको थिएँ। अनि मेरो बाबु बिजुवा अरे, मेरो दाई पनि बिजुवा, अनि म पनि उनीहरूभन्दा पनि धेरै ठुलो बिजुवा भएर चाहिँ संसारको रीतिमा फसिसकेको व्यक्ति थिएँ। तर मैले त्यो कुराहरू कति कुराहरू चाहिँ मन पर्दिन थिएँ, तर पनि बाध्य भएर गर्नु परिराखेको थियो। त्यस्तै अवस्थामा हुँदा हुँदै म इन्डिया आर्मीमा गएर भर्ती भएँ। म करिब 19 वर्षको उमेरमा भर्ती भएर गएर 18 वर्ष सर्भिस मैले त्यो गरेँ। त्यो सर्भिसको दौरानमा पनि मलाई ठुल्ठुलो समस्याहरू आयो। इन्डिया पाकिस्तानको पहिलो युद्ध हुँदाखेरि 18 किलोमिटर पाकिस्तानभित्र पसेको थियो। त्यहाँनिर 6 महिनासम्म त्यो पाकिस्तानभित्र बस्यो सिजफायर भएर पनि। त्यहाँदेखि निस्केर आयो, त्यहाँ धेरै समस्याहरू भयो। मेरो साथीहरू धेरैजना गोली बारुदको बमको काण्डमा त्यहाँनिर टुक्रा भएर गयो, नष्ट भएर गयो। तर मलाई केही कुरोहरू समस्याहरूमा आउन सकेन, आएन। अनि म सोच्थेँ म आफ्नो चालाकी छु र म चालाकीले बचेँ भनेर म भन्थेँ। तर पछिबाट मलाई थाहा भयो म आफै बसेको होइन रहेछ। अनि त्यसो हुँदै गर्दाखेरि सन् 1971 अहिले बङ्गलादेश भन्छ, त्यति बेला पूर्व पाकिस्तान थियो। पूर्व पाकिस्तानमा त्यो पूर्व पाकिस्तान नेपालभन्दा ठुलो छ इलाका। त्यो आजाद गर्दाखेरि 18 दिनमा त्यहाँनिर त्यो आजाद भयो। त्यस्तो भयङ्कर भीषण युद्धहरू भयो। त्यति बेला त्यहाँ ठुल्ठुलो समस्याहरू आयो। मेरो साथीहरू, सँगसँगैको साथीहरू धेरैजनाहरू मरेर गए, तर मलाई केही गुणपत्ती लागेन। अनि म सोच्थेँ म एकदमै चालाक छु र म बचेको छु भनेर भन्थेँ। अनि त्यसरी त्यस्तै अवस्थामा हुँदै आएर जोखिमदेखि बाँच्दै आएर म 18 वर्ष सर्भिसको दौरानमा गाडीमा म एक्सिडेन्ट पनि भएँ। 3 दफा एक्सिडेन्ट भएँ। भनी नसक्नु डरलाग्दो खतरा एक्सिडेन्ट भयो, तर मलाई चोटपटक लागेन। अनि त्यसो हुँदै गएर र 18 वर्ष सर्भिस गरिसकेपछि म पेन्सन निस्केँ। पेन्सन निस्केपछि पनि म धर्म कर्महरू धेरै गर्ने, इन्डियामा भएको, नेपालमा भएको सबै ठाउँमा म धर्म कर्म गर्दै हिँडेँ। अनि मैले शान्ति खोजेको थिएँ, तर शान्ति चाहिँ त्यसमा थिएन रहेछ। एकमात्र प्रभु यीशु ख्रीष्टमा शान्ति रहेछ। अनि त्यहाँबाट म निस्केर आएर मेरो 2 भाइ छोराहरू थियो, जसमा कान्छा छोरा 3.5 वर्षको कान्छा छोरा थियो। अनि धेरै धामी झाँक्रीहरू टुनामना डक्टर गरेर पनि केही उपाय नलाग्ने, तर 15-15 बिमार भइरहन्थ्यो। अनि मेरो श्रीमतीले, हामी त्यति बेला क्रिस्चियन भन्नु जाँदैन थियो, ख्रिस्तानी भन्थ्यो। अनि ख्रिस्तानीमा लागौँ, बिमार हुँदा भूतहरू हटेर जान्छ अरे, भूत न बुझाउनु पर्दैन अरे भनेर भन्थ्यो। तर म मान्दिनँ थिएँ।
अनि पछि साह्रै भन्दाखेरि मैले यो भने मेरो आमा हुइन्जेल मैले क्रिश्चियनमा विश्वास गर्दिनँ भने अनि त्यसो हुँदै जाँदाखेरि मेरो कान्छो छोरा एकदमै यो जङ्गली भन्छ जङ्गली भूत लागेर चार दिनको बिमारको दिन मेरो कान्छो छोराको प्राण लिएर मेरो कान्छो छोराको लास भुइँमा लडेपछि अनि मैले सोचेँ त्यो दौरानमा क्रिश्चियनहरूले प्रार्थना गरेको सुनेको थिएँ मैले एकजना चम्लगायनी दिदी हुनुहुन्थ्यो उहाँको बिमारहरू पछि मैले थाहा भयो तर उहाँ प्रार्थना गर्दा क्रिश्चियनहरूले भन्थ्यो त भूत सैतानिक आत्मा यो परमेश्वरको छोरीको जीवन निस्केर जा भनेर ऋषिको नाममा निकाल्छौँ भन्नेको मैले सुने तर म सुन्न चाहदिनँ थिएँ तर जब मेरो छोराको लास लडेपछि मैले त्यो कुराहरू सम्झेँ अनि मैले सोचेँ हो साँच्चै नै मैले पुजेको चाहिँ भूत सैतानै रहेछ परमेश्वर भए त बचाइदिने थियो तर मेरो छोरालाई खाइदियो भनेर अनि मैले निर्णय गरेँ अनि श्रीमान श्रीमती सल्लाह गरेर क्रिश्चियनहरू बोलाएर मैले विश्वास गरेको 2041 साल चैत 20 गतेको बेलुका समयमा हामीले ग्रहण गरेको ग्रहण गरेपछि मलाई त्यति बेला क्रिश्चियनहरू आएर घोडा टेक्नु लगायो अनि हात जोड्नु लगाए आँखा चिम गर्नु भन्यो अनि मेरो टाउकोमा बाइबल राखेछ मलाई त ठुलो आगोको भुप्रो ज्वालो यसो खनेको जस्तो महसुस भयो म बेहोस भएँ अनि त्यहाँ मेरो जीवनबाट भूतहरू बोलेछ 3 घन्टा जति लाग्यो अरे समय भनेर भन्दै थियो भरै म त्यो भूत निस्केर गइसकेपछि मलाई यति शान्ति र आनन्द भयो तर मेरो शरीरमा पसिना रालसिङ्गान भएको चिसोहरू देखेर होस खोलेर मैले सोधेँ म के भएँ भनेर मैले सोद्धाखेरि उहाँले भने तपाईँलाई थाहा छैन भन थाहा छैन र मैले सोधेको तपाईँले त काम्नु भयो यसो भन्नुभयो भन्नुभयो त्यहाँदेखि पछिबाट भूत निस्केर गएपछि मलाई यस्तो शान्ति यस्तो आनन्द त्यो मैले वर्णन गरेर गरिसक्दिनँ यति शान्ति आनन्द आयो अनि त्यसरी विश्वास गरेपछि भरे मैले हेर्दाखेरि मेरो छोरा भुइँमा लास लडिराखेको थियो तर मैले विश्वास गरिसकेपछि म उहाँहरूसँग बोल्दै जाँदाखेरि मेरो छोरा सुतेको जस्तोबाट उठेको जस्तो गरेर जुरुक्क उठेर मलाई बुबा भन्यो अनि म अचम्म भएँ अनि नानीको आमा रुवावासी भएर एकदमै उभइराखेको थियो 4 दिनसम्मको बिमारमा अनि मलाई छोराले हेऱ्यो अनि मलाई हेरेर भन्यो छोराले बुवा भन्यो मैले बोलाएँ काखमा राखेँ अनि काखमा राखेर मैले भने हातमा बिस्कुट थियो ग्लुकोज त्यति बेला ग्लुकोज बिस्कुट मेरो देब्रे हातमा ग्लुकोज पानीले भिजाएर बिस्कुट खाने भन्दा टाउको हल्लायो मैले 1-2 पिस बिस्कुट मुछेर खिलाएँ खायो अनि त्यो छोराले मेरो आँखामा हेरेर धाराको टुटी खोल्दाखेरि पानी बगे जस्तै गरेर 2 आँखाबाट आँसु झार्यो रुयो अनि त्यति बेला मेरो पनि हृदय फुटेर आयो म त्यति बेलासम्म रुएको थिइनँ तर मलाई आत्माले यो भने अब तेरो छोरा साँचो परमेश्वर छ छोरा फर्केको छ तर तँलाई तेरो साथमा सधैँ रहने होइन यो तँलाई त एउटा अधर्मी पापी भएको कारण सत्य बाटोमा डोर्याउनुलाई मात्रै यो छोरा आएको भन्ने मलाई हृदय भयो अनि छोराले आमालाई हेऱ्यो अनि मम्मी भन्यो गयो अनि मम्मीको काखमा बस्यो त्यसरी नै उप रुयो त्यहाँदेखि म सुत्छु भन्यो अनि आमा छोरा बाँच्यो भनेर आमा काखमा लिएर सुते विश्वासीहरू सबै अब छोरा बाँच्यो बिमारी बाँच्यो भनेर मलाई एउटा पुरानो बाइबल होली बाइबल दिइराख्यो बाइबल पढ्नु भन्यो अनि मैले सुरुबाट बाइबल पढ्दै गएँ तर आत्माले आमा छोरा सुतिराखेको मैले छाम्दै हेर्दै बाइबल पढ्दै थिएँ केही बेर पढ्दा पढ्दै मैले यसो छाम्दाखेरि मेरो छोराको प्राण थिएन चैतको दिनमा मधेसको ठाउँमा प्राण निस्केपछि मान्छेको शरीर चिसो हुँदो रहेछ नानीको खुट्टा छाम्दा चिसो थियो अनि छाम्दै लाँदाखेरि नानीको चाहिँ प्राण थिएन यहाँले आमालाई भने नानीको आमालाई उठ नानी छैन भने उठेर फेरि रुवा बासेर जस्तो सुरु भयो त्यसरी विश्वास गरेर आउँदै जाँदाखेरि जीवनमा अगुवाहरूलाई पनि धेरै परीक्षाहरू गरेँ गाउँको छिमेकहरूले विरोधीहरूले अनि हामीलाई पनि धेरै कुराहरू भन्यो आफन्तहरूले फर्क छोरा त गएको अब के को विश्वास गर्छ भनेर चाहिँ त्यो कुराहरू आयो तर मैले त्यहाँ मैले बोल्नु सकेको थिइनँ मेरो श्रीमतीले भन्यो जाने गए तापनि हामीले गरेको विश्वास चाहिँ हाम्रो लागि बाँच्नेको लागि हो हामी फर्किँदैनौँ त मित्रहरूले त्यहाँनिर भने आफ्नो मान्छेहरूले अब त्यसो भने हाम्रो
नातो सम्बन्ध पनि छैन, हाम्रो आफन्त पनि छैन, सबै टुटेर गयो भएर भन्दाखेरि नातोको नातो छ, सैनको सैन छँदैछ, हामी सिर्फ के त्यो जाँडो सीताको चोरी भेट्छ खाँदैनौँ, अरू कुरो छँदैछ भनेर भनेर हामी अटल भएर बस्यौँ। अनि यतिकै प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले मेरो परिवारमा एकदमै पवित्र आत्माले डोर्याउनु भएको छ, साथ दिनुभएको छ, अनि एकदमै साहस भयो। त्योभन्दा पहिला निन्द्रा लाग्थ्यो, तर त्यहाँबाट सङ्गति जाँदा निन्द्रा नलाग्ने सङ्गति चासो हुँदै गर्दै जाँदा बढ्दै गयो। बढ्दै जाँदाखेरि करिब विश्वास गरेको 2 वर्षको समय पुग्दादेखि हाम्रो जीवनबाट धेरै आत्माहरू बाँच्न थाले। किनभने उनीहरूले भन्थ्यो तपाईँले कसरी चाहिँ क्रिस्चियन बन्नु जान्दैन थियो, ख्रिस्तानी कसरी भयो भनेर भन्थ्यो। तर हामीले चाहिँ आफ्नो जीवन साक्षीहरू जे घटेको घटनाहरू हामी भन्थ्यौँ, प्रार्थना भन्थ्यौँ। अनि बिमारीहरू छ उनीहरू कोही भेट्दाखेरि प्रार्थना गर्थ्यौँ भन्थ्यौँ, प्रार्थना गर्थ्यौँ बिमारी निको हुन्थ्यो। यसो गर्दै जाँदाखेरि धेरै आत्माहरू विश्वासमा आउनु थाल्यो। विश्वासमा आएपछि विरोध गर्नेहरूको सङ्ख्या पनि बढ्दै गयो। अनि 44 सालमा एउटा श्रेष्ठको घर थियो लेटाङमा, अनि त्यहाँ हामी किराना दोकान गरेर बस्थ्यौँ। अनि उसको ऊ चाहिँ एकदमै पुजारी थियो, अनि उसले चाहिँ उसको घर कोठा कमराहरू पुज्ने, अनि हाम्रो दोकानहरू पनि ढकपल्ला पनि पुजिदिन्थ्यो। हामीले त्यति बेला इन्कार गर्न सक्दैनथ्यौँ, तर हामीले सल्लाह गर्नु यसो गर्नु हुँदैन भनौँ हामीहरूले भन्यौँ। अनि एक दिन मेरो श्रीमा टेलिफोनले दाइ हाम्रो यसमा चाहिँ नपुजिदिनुहोस्, हामी चाहिँ क्रिस्चियन हो भन्यौँ। हे तपाईँहरू ख्रिस्तानी हो कसरी हुनुभयो भने, उहाँको श्रीमती बिमार भएर एकदमै सिद्रा जस्तो सुकेको रहेछ, उहाँहरूले केही गर्दा पनि जाती नभएको। अनि हामीले उसलाई सुनायौँ, हामी यस्तो यस्तो भएर यसरी चाहिँ हामीले चाहिँ ख्रिस्टमा विश्वास गरेको हो भन्दाखेरि, अनि हप्ता दिन जति उसले सुनेको सुनेकै सोधेको सोधै गरेर हामीले भनेको भनेकै गऱ्यौँ। अनि उसले भन्यो म पनि विश्वास गर्छु भन्यो, तर हामीले भन्यौँ तपाईँ अहिले विश्वास गर्न सक्नुहुन्न, धेरै बुझ्नुहोस्। उसले भने मलाई थाहा छ क्रिस्चियन भने कस्तो हुन्छ भने, म नागाल्यान्डमा क्रिस्चियनको गाउँमा बसेको, तपाईँहरूको जुन देख्दाखेरि मलाई सबै याद भयो, अब म पनि मेरो श्रीमती यस्तो बिमार छ, म पनि विश्वास गर्छु क्रिस्चियन हुन्छु भन्यो। अनि उसले सुनाको 15 दिनमा चाहिँ जबरजस्ती म विश्वास गर्छु भनेर मण्डलीमा लगेर पास्टरलाई विश्वास गर्न लगाए, विश्वास गर्यो। त्यहाँदेखि हामीमा अझ सतावटहरू बढ्दै गयो। सतावट बढ्दै जाँदाखेरि 2045 साल मङ्सिर 14 गतेको दिन मण्डलीमा 3 जना बुढोपाको मभन्दा 2 दिन 3 दिन पहिला पक्रेर लगेको थियो, अनि 3 दिनपछि मलाई पक्रेर लगेर मरङको बेलबारी हिरासतमा हामी 20 दिन बस्यौँ। 20 दिन बसेर हामीलाई साक्षीको लागि विराटनगरमा लान्थ्यो अदालतमा, अनि त्यहाँदेखि 20 दिनपछि हामी फेरि गएर जेलमा त्यहाँनेरि हिरासतमा गएर बस्यौँ। हिरासतमा बस्दा 10 दिन मात्रै बस्यौँ। त्यो 10 दिनभित्र बस्दाखेरि त्यहाँनेरि हामीलाई एउटा साक्षी लिँदो रहेछ त्यहाँनेरि सरकारी वकिल अनि न्यायाधीशले, अनि मलाई सोध्यो न्यायाधीशले यसो भन्यो, त किराँती होइनस् भन्यो। मैले भने हो श्रीमान म किराँती हुँ। अनि तैँले किराँती भएर तिमी फटाहा जहाँ रक्सी तङ्बा खसी सुँगुर राँगा काटेर खाएर मजा बस्ने मान्छे के भनेर विदेशी धर्ममा गइस् भन्यो। मैले भने श्रीमान म धर्म भनेको पनि थाहा छैन, धर्म पनि लेखेको छैन, छोडेको पनि थाहा छैन, गएको पनि थाहा छैन, अनि तैँले अहिले के मान्छस् भने, मैले भने म एक मात्र ईश्वरलाई मान्छु, तर तँलाई कसले ग्रहण गरायो, मैले ग्रहण गरेको पनि मलाई थाहा छैन भने, अनि कसरी चाहिँ बुझ्छ। मैले त्यहाँ भने म इन्डिया आर्मीमा बसेको थिएँ, म बिमार भइरहन्थेँ, अस्पतालमा गएँ, अनि धेरै डक्टरहरूले दबाई दिँदाखेरि म निको भइनँ। अनि एउटा डक्टरले मलाई भन्यो तिमी एकमात्र ईश्वरलाई मान्नु, मूर्ति नपुज्नु, अशुद्ध मद मदिरा चुरुट बेडी केही नखानु, त निको हुन्छस् भने, त्यसै गरेँ म निको भएँ। अनि त्यहाँबाट उसले भन्यो, न्यायाधीशले भन्यो, अब मेरो कुरा सुनिस् र मानिस भने भोलो हुन्छ नभए कुभोला होला भने। अनि मैले भने भन्नुहोस् श्रीमान के हो,
अब मेरो हातबाट तैले यहाँ टीका लगा अनि एक टक सिखा तँलाई आज नै यहाँबाट तँलाई रिहा गरिदिन्छु तँलाई कुनै कारबाही हुने छैन तर मानिनस् भने तेरो नागरिकता खोसिन्छ धनमाल खोसिन्छ जफत हुन्छ देश निकाला हुन्छस् भने अनि मैले सोचे एकछिन बोल किन बोल्दैनस् भने श्रीमान मेरो नागरिकता खोसिन्छ ठिक छ धनमाल जफत हुन्छ ठिक छ देश निकाला हुन्छ ठिकै छ म जानु मन्जुर छु तर तपाईँको हातबाट यहाँ टिका लगाएर एक टक सिखानु चाहिँ मलाई मन्जुर छैन भन्दा उहाँले यस्तो आँखा फर्काएर हेर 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 यसको हृदय कति कठोर सरकारी वकिलले भन्यो श्रीमान यसको हृदय कठोर होइन त यिनीहरू त क्रिस्चियन बन्दा र अदालत झेल्न बस्दाखेरि अमेरिकाने डलर ड्याम्मै आउँछ अनि अमेरिकन डलर पो त कठोर भएको भन्यो म त्यति बेला परमेश्वरको आत्माले मलाई त्यति खारेको थिएन म मूर्खै थिएँ उहाँले बोल्नु चाहिँ सकिनँ तर मलाई यस्तो भित्र रिस उठ्यो भने मैले भने श्रीमान म क्रिस्चियन हुँदाखेरि अमेरिकाने डलर आउँछ र म कठोर हुन्छु भने तपाईँहरू के को लागि राति दिन अदालतमा धाउनुहुन्छ पैसाको लागि होइन तपाईँहरू पनि क्रिस्चियन हुनुहोस् डलर ड्याममा आउँछ घरमा बसिराख्नुहोस् न किन दुःख गर्नुहुन्छ उहाँले भन्दाखेरि न्यायाधीशले मलाई भन्यो मुख लाग्छस् भन्यो यसलाई लैजाऊ भन्यो हलदार पुलिस मेरो पछाडिपट्टि रहेछ मेरो दाहिने हातमा च्याप्प पुग्दै हेर्दाखेरि भने लगेर मलाई सिङ्गे झेलमा हुलिहाल्यो तर सिङ्गे झेलमा हुलेपछि त्यहाँभित्र म चुप लागेर बसिनँ त्यहाँनिर धेरैले त कैदीहरूले त सोध्दो रहेछ के गरेर आइस के भइस के गरिस् किन आएको के हो भन्दो रहेछ अनि मैले सिधै क्रिस्तो भन्दै गएँ त्यहाँभित्र निराश नैराश्य भएको दुःख पीडामा भएकोहरू अन्यायमा परेकोहरू पनि हुँदो रहेछ अनि त्यहाँनिर बसेर उसको भोलिबाट प्रचार गर्दै जाँदाखेरि दसौँ दिनमा म 15,000 डलर राखेर म निस्केँ तर निस्किनुभन्दा पहिले त्यहाँ 5 मान्छेले त्यहाँ जेलभित्र पनि ग्रहण गर्नु खोजेको थियो अझै म त्यहाँभित्र केही दिन बसेको भए 5 जेलभित्र ग्रहण गर्थ्यो अब त्यहाँबाट डलर राखेर निस्केपछि झन्डै 1 जस्तो तारिकमा धाइयो अनि पछि बहस भयो जब तारिक धाउँदै गर्दाखेरि प्रजातन्त्र आयो अनि त्यसको 15 हाम्रो फसला भयो मुद्दा वापस भयो मसँग झन्डै 1.5 जतिको कागजको मुठा मसँग फसलाको कागजहरू छ कति समय बस्नुभयो तपाईँ जेल एक महिना 20 हेरास 10 कारागार जेलभित्र अनि त्यसरी बसेर निस्केपछि धेरैजना विरोधीहरूले भनेको थियो अब यसलाई देश निकाला गर्छ यसको सबै कुरो खोसिन्छ तर प्रभुलाई धन्यवाद होस् 1 जेल बसेर निस्केपछि हामीले फेरि परमेश्वरको सुसमाचार कार्यहरू हामीले सुरु गऱ्यौँ अनि मलाई नयाँ जोसहरू आयो अनि त्यसो हुँदै जाँदाखेरि जति म परमेश्वरको काममा लाग्दै गएँ पवित्र आत्माले मेरो जीवनमा काम गर्नुभएछ मलाई जोस उमङ्ग खुसी आनन्द हुन्थ्यो अनि जति रोगी बिमारीहरू भेट्यो प्रार्थना गर्दा सबै निको हुन्थ्यो भूतात्माहरू घायल हुन्थ्यो भूतात्मा कुन भूतात्मा हो भन्ने कुराहरू थाहा हुन्थ्यो यसो गर्दै सेवाकै गर्दै गर्दै जाँदाखेरि परमेश्वरले यस्तो प्रकारको आत्मामा दर्शनहरू जोसहरू दिनुभयो अनि यसरी नै अघि मेरो श्रीमतीले भन्नुभयो इन्डियामा बस्ने मार्था शेर्पा जुन मभन्दा 10 कान्छी छ तर ऊबाट चाहिँ अभिषेकहरू चाहिँ पाएको कारणले गर्दाखेरि म आत्मिकी दिदी भन्छु उहाँद्वारा जुन कुरोहरू पायो त्यहाँबाट हाम्रो सेवकै आत्मामा एकदमै आगे बढ्ने अवसर र मौका भयो अनि हामी प्रचार गर्दै जाँदाखेरि धेरै महान महान कार्यहरू भयो मान्छेहरू प्यारालाइज भएको बोकेर दिसापिसा गर्न लाने मान्छेहरू प्रार्थना गरेको केही समयपछि दिनमा नै उठेर दिसापिसाब जाने हिँडुल गर्ने भए आन्दाहरूले आँखा देख्नेहरू भए कति वर्ष आँखा नदेखेकोहरू एक ठाउँ त 9 आन्धी भएको एकजना बहिनी हुनुहुन्थ्यो अनि डक्टरले आँखाको जरोको पानी सुकेको छ अब देख्न सक्दैन भनेको तर उसलाई सुसन्देश सुनाएर प्रार्थना गरेपछि 3 उसलाई आँखामा केही ज्योतिहरू अँध्यारो र उज्यालो देख्ने भयो 15 मान्छे चिन्ने भयो महिना दिनमा ऊ सर्लक्कै देखेर चाहिँ हेन्डल गर्ने भयो अनि यसरी परमेश्वरले धेरै काम गर्दै लानुभयो धेरै प्रकारको रोगी बिमारीहरू बौलाउने छटाउनेहरू हरेक किसिमका कुलत मार्गमा लागेकाहरू पनि सुध्रिँदै गए अनि यसरी नै सेवाकै गर्दै आएको अहिले विश्वास गरेको 37
38 वर्ष अब सुरु भएको छ अहिलेसम्म हाम्रो सेवा यसरी नै हुँदै गएको छ यसको बीचमा पाँचतरा जिल्लामा मेरो जन्मभूमि गाउँमा एकजना लिम्बुनी दिदी हुनुहुन्थ्यो उहाँ सिकुवामा बसेको ठाउँमा बेहोश भएर लडेको गइसकेको रहेछ त्यति बेला म पाँचतराको मण्डलीमा थिएँ अनि मलाई फोन आयो लु फलाना दिदी बेहोश भएर लड्यो छैन सेलाइसकेको छ भन्ने समाचार आयो अनि म हतार कुदेर गएँ कुदेर जाँदा कपडाले ढाकिराखेको थियो उसको खुट्टाको छेउमा बसेर घुँडा टेकेर मैले खुट्टामा हात राखेर पक्रेर मैले प्रार्थना गर्न थालेँ त्यहाँ गाउँको उहाँ चाहिँ लिम्बुनी दिदीहरू हो दिदी अनि उहाँको समाज दाजुभाइहरू कुट्टे कोदालो झ्याम्पाल लिएर आएर मालामी आँगनमा उभिराखेको थियो छ तर म प्रार्थना गर्दै बसेँ प्रार्थना गर्दै बसेँ म एकदमै परमेश्वरसँग जिक्री गरिराखेको थिएँ बिलाप गरिराखेको थिएँ अब यो ठाउँमा यसरी तपाईँले आफ्नो छोरीलाई उठाउनु मिल्दैन तपाईँले आफ्नो साँच्चैको लागि राख्नुपर्छ फर्काउनुहोस् कृपया उसको गल्ती भुल छ भने पनि क्षमा गर्नुहोस् भन्दै मैले प्रार्थना गर्दै थिएँ अनि प्रार्थना दर्शनमा उसको आँगनमा एउटा कफन लास राख्ने कफन बक्स थियो सेतो त्यहाँभित्र एउटा लास थियो अनि त्यो लास कसको मलाई थाहा थिएन तर मैले हेरिराखेको थिएँ लासको कफनको छेउमा एउटा उभिएको घुँडादेखि उँदो खुट्टा मात्र मैले देखेँ अनि मैले प्रभुलाई पनि सोधिराखेको थिएँ प्रभु यो के हो खुट्टा कसको के हो भने प्रार्थना गर्दै जाँदा भरै त्यो दिदी झुरुक्कै उठेर उसको आँगनमा लौरो टेकेर घुम्न थाल्यो अनि मैले प्रभुलाई भने धन्यवाद भने अनि मैले परमेश्वरलाई धन्यवाद दिएर आँखा खोलेर दिदीको लासतिर मैले हेर्दाखेरि दिदीको सास फेरेको मैले थाहा पाएँ मैले उसको मुख घुम्टो उघारेर मुख खोलेँ अनि मैले भने दिदी भने उसले आँखा खोल्यो आँखा खोलेपछि मैले उठ्नुहोस् भने उठ्यो हामी प्रार्थना गरौँ भने अनि मैले एकदमै हर्षमा आँसुसँग रुँदै मैले परमेश्वरलाई धन्यवाद दिनु थालेँ त्यति बेला त्यो मालामीहरू कुट्टे कोदालो झ्याम्पा लिएकोहरू फर्केर गएछ अनि मलाई त थाहा थिएन तर भरै मान्छेहरूले आएर भने कि यहाँ त मालामी आइसकेको थियो उनीहरू त फर्केर गयो भने तर त्यो दिदी 9 महिना मात्रै बच्यो फेरि पनि बेहोशबाट ढलेको त्यो पाल छ त्यो पाल पनि म उतै थिएँ तर उहाँ फेरि मलाई त्यसरी जिक्री गरेर प्रार्थना गर्ने अगुवाई पनि भएन अहिले मैले त्यो प्रार्थना गरिनँ अनि त्यो दिदी बितेर जानुभयो यसरी धेरै प्रकारको कामहरू परमेश्वरले गर्नुभएको छ बडो अचम्म अचम्मको कामहरू गर्नुभयो मान्छे मात्रै नभएर पशु पक्षीहरू पनि बिमार हुने कामहरू यस्तै नै भयो अनि खोटाङ जिल्लाको दिक्तेल भन्ने ठाउँमा पनि एउटा 5-6 वर्षसम्म बिल्कुलै कुँजो भएको एउटा राई बुढो राईको उनीहरूको कुलधामी उहाँ सबैले बाँच्दैन मर्छ भनेको तर त्यहाँ गएर सुसमाचार सुनाएर प्रार्थना गर्दाखेरि प्रार्थना गरेको उसको भोलिदेखि उसको अनुहार रूपहरू फिर्यो अनि 15 दिनमा उनी खाने पिने भयो बोल्ने भयो अनि रूपहरू परिवर्तन भयो तर उसको घुँडामा खुट्टा चाहिँ उभ्याउँदाखेरि घुँडा चाहिँ टेक्दैन थियो तर 1 वर्षपछि बुढो मान्छे हिँड्ने भयो भैँसी चलाउने गोठाला गर्ने भए त्यहाँनिर हामी श्रीमान श्रीमती 11 महिना बसेर बालमा त्यहाँ बसेर हामीले प्रचार गऱ्यौँ त्यहाँबाट अचम्मको काम भयो एकजना दिदीभाइ थियो दिदी चाहिँ 15-16 वर्षको उमेरको होला उसको भाइ चाहिँ 5-6 वर्षको थियो उसको भाइ जन्मिन साथ आमा मरेछ दिदीले हुर्काएको भाइ अनि दिदीभाइ दुइटै चाहिँ खाना नखाने भोक नलाग्ने सिद्रा जस्तो सुकेर गएको त्यो घरमा पनि प्रचार गर्दै गएर हामीले बेलुकानीहरूको घरमा बसौँ भन्यो हामी उनीहरूको घरमा बास बस्यौँ अनि प्रार्थना गऱ्यौँ खानामा प्रार्थना गरेर दिउँ उसको भोलिबाट उनीहरू खाना खाने भएर त्यहाँ सर्लक्कै जाति भयो गाउँको मान्छेहरू त्यहाँ अचम्म भए चकित भए त्यहाँ सबै चामलिङ राई मात्रै छ गाउँभरि त्यहाँनिर झन्डै 200-300 घर छ सबै चामलिङ राई मात्रै छ अनि त्यहाँनिर त्यो नानीहरू निको भएपछि त्यहाँ
मान्छे गाउँमा दुई मतको भएछ, एक मत भन्ने यो असल कुरा हामी लाग्नुपर्छ, एक मत भन्ने हाम्रो पुर्खौको रीतितिर हामीले मान छोड्नु हुँदैन भनेर उनीहरू त्यस्तो भएछ त्यहाँनिर। त्यसै गरेर त्यहाँ परमेश्वरले बडो अचम्मको कामहरू गर्यो। एघारौँ महिना बसेपछि हामी फर्केर आयौँ त्यो ठाउँमा। हामीलाई तपाईँहरू जानु हुँदैन, तपाईँहरू यहीँ बस्नुपर्छ, तपाईँलाई हामी यहाँ जग्गा दिन्छौँ, घर बनाइदिन्छौँ, बस्नुपर्छ यहाँ भनेर भनेको थियो। तर हामीले भन्यौँ तपाईँहरूको यहाँनिर घर बनाएर बस्नु भनेर आएको होइन, हामी तपाईँहरूलाई केही परमेश्वरको सन्देश सुनाउनलाई मात्रै आएको, हामी जानैपर्छ। तर उनीहरूले भन्यो बस्नै पर्छ तपाईँहरू, हाम्रो माल सामानहरू यसो खाने पकाउने भाडा त ल्याउनु दिनु भएन, तपाईँहरू जानुहोस् र नानीहरू लिएर आउनुहोस् भने हुन्छ भन्यो। आयो, आएको एक वर्षपछि मेरो श्रीमती गयो, गएर उसले थाहा नदिकन आफ्नो माल सामान मात्रै निकालेर ल्याउनु भनेर गएको थियो। बुढो मान्छेलाई गल्लीमा भैँसी चराउँदै गरेको भेट्नुभएछ। अनि यति ठुलो महान काम परमेश्वरले गर्नुभयो। यो कुराहरू त धेरै धेरै छ, यस्तो कुरा त मैले भनेर भनिसक्दिनँ। अनि परमेश्वरले अहिले पनि हाम्रो जीवनमा यसरी नै परमेश्वरले काम गर्दै हुनुहुन्छ। अहिलेको हाम्रो सेवकाई भनेको यसरी नै हामी ठाउँ ठाउँ गाउँ गाउँमा, अघि मेरो श्रीमतीले पनि भन्नुभयो, हाम्रो चाहिँ हिलिङको कामहरू चङ्गाइको कामहरू हुन्छ। हाम्रो सेवकाईमा निराशामा भएकोहरूले आशाहरू पाउने, अशान्ति भएकोहरूले शान्ति पाउने, अनमेल भएकोहरूले मेलमिला, फुट भएकोहरू जुट्ने, अनि यसरी नै कतिको श्रीमान श्रीमती फुटिसकेको छुटिसकेको पनि मेलमिलापमा आउँछन्। सान्त्वनाहरू हामी दिन्छौँ, साहस ढाढसको कुराहरू गर्छौँ, ठाउँ ठाउँ जान्छौँ, जहाँ बोलाउँछ हामी त्यहाँ जान्छौँ। यसरी नै सेवकाई गर्दै जाँदाखेरि हाम्रो सेवकाईहरू अन्तर्राष्ट्रमा पनि धेरै ठाउँमा पुगेको छ। अहिले नेपाली बसेको ठाउँहरूमा लगभग 35-40 राष्ट्रमा हाम्रो यसरी नै मेसेन्जर, भाइबर, युट्युबबाट हामी यसरी सेवकाई गर्दै आएका छौँ। र हाम्रो सेवकाई चाहिँ यही हो, जहाँ जहाँ हामीलाई बोलाउँछ त्यहाँ म बुढो भएँ पाको भएँ भनेर म भन्दिनँ, म त्यहाँ जान्छु, जान्छौँ। अनि परमेश्वरले लगिराख्नु भएको छ र उहाँले आफ्नो महिमाको काम गरिराखेको छ। अहिलेको यो घरी यो समय पनि म 82 वर्षको उमेर पुगेँ। अस्ति यो पहिलो कोरोना, दुस्रा कोरोनाको बिचमा म पनि अलिकति केही बिमार भएँ। तर म बिमार भएर खानु नसक्ने, बोल्नु नसक्ने थिएँ। तर संसारबाट रोगी बिमारीहरूको डिमान्ड आउँथ्यो हामीले प्रार्थना गर्ने, म आफै ओछ्यानमा उठेर बसेर उनीहरूको निम्ति प्रार्थना गर्थेँ र उनीहरू पनि निको हुन्थ्यो अनि म पनि निको हुँदै गएँ। अनि धेरै यस्तो अचम्मको काम भयो। अनि हाम्रो यही सेवकाईबाट चाहिँ अहिले संसारमा धेरै ठाउँमा हाम्रो सेवकाईहरू पुगेको छ। कति ठाउँमा बोलाएको छ हामी त्यो ठाउँमा पुगेको छैन, टाढो अन्तर्राष्ट्रमा पनि बोलाइराखेको छ हामी जानु सकेको छैनौँ। र हाम्रो सेवकाई चाहिँ परमेश्वरको पवित्र आत्माले यसरी नै दिनुभएको छ र हाम्रो सेवकाईको पालहरू बढेको छ। अनि हामीलाई जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि पवित्र आत्माले देखाउनु भए अनुसार हामी आत्माले भन्नु लागेको कुराहरू, देखाउनु भएको कुराहरू हामी भन्छौँ, देखेको कुरा हामी भन्छौँ, सल्लाह दिने कुरा सल्लाह दिन्छौँ। अनि धेरै ठाउँबाट हाम्रो सेवकाईको डिमान्डहरू आउँछ अनि यसरी नै सेवकाई गरिराखेको छौँ। परमेश्वरलाई धन्यवाद होस्। हामी जब प्रार्थना गर्दै जान्छौँ, सेवकाई गर्दै प्रार्थना गर्दै जाँदाखेरि मान्छेले भूतात्मा भनेर मात्रै हुँदैन, शैतान मात्रै भनेर हुँदैन। कुन चाहिँ भूतात्मा हो, कुन चाहिँ सन्तान हो, कसरी आयो, कसरी लाग्यो, अनि त्यो भूतात्मा यीशुको नाममा जा भनेर मात्र हुँदैन, त्यसको कैरनहरू खोलेर, त्यसको भेदहरू खोलेर त्यसलाई चाहिँ कायल गरेर चाहिँ प्रार्थना गर्नुपर्छ अनि त्यो निस्केर जान्छ। अनि यसरी नै हाम्रो जीवनबाट परमेश्वरको धेरै कुराहरू भइराखेको छ। यो चाहिँ हाम्रो शारीरिकको योग्यताले होइन, हामी अनपढ मान्छे हो, हामी श्रीमान श्रीमती दुइटै अनपढ हो। अनि मेरो जमानामा, म 20 वर्षको उमेर हुइन्जेलसम्म मेरो जन्मभूमिमा स्कुल भन्ने कुराहरू त्यहाँनिर केही पनि थाहा थिएन। अनि बुढोपाकाले त्यहाँ कुरो गर्थ्यो, सायद स्कुलको कुरो गर्थ्यो होला। मैले सुने बुढोपाकाले भनेको, लेखापढी के काम होलो जति माम, लेखापढी गऱ्यो भने छोरा परायो अनि डाका हुन्छ, छोरी परायो बुक्सी हुन्छ भनेर भन्थ्यो। त्यो कुरो मैले के भनेको भने भन्थेँ, तर पछि मैले बुझेँ
तर त्यो दिनमा त्यो थियो भने तर अहिले छ अनि यसरी नै परमेश्वरले अनपढ भए तापनि उहाँले यो कामहरू गर्नु भएको छ म सिर्फ इङ्ग्लिसमा आफ्नो नाम लेख्न आउँछ अरु केही पनि आउँदैन नेपाली बाइबल पनि मैले विश्वास गरेको बेलामा साधारण मैले बाइबल पढ्थे म त्यति पढ्न आउँदैन थियो बाइबल पढेर नै मैले पढ्न सिके बाइबलमा वचनहरू लेखेर नै मैले नेपाली अक्षरहरू लेख्न सिके अनि प्रभुलाई धन्यवाद होस् अहिलेको दिनमा हाम्रो सेवकाइहरूमा धेरै टाढो टाढो डिमान्डहरू हुन्छ हर रोगी हर बिमारी हर निराश हर निराशा भएको जवान जवानी अर्धवृद्धहरू बालबालिकाहरू सबैमाथि हामी प्रार्थना गर्छौँ हाम्रो सेवका यसरी नै चलिराखेको छ परमेश्वरलाई धन्यवाद होस् जो मेरो यो टेस्टमनी सुन्ने तपाईँहरूले सुन्दै हुनुहुन्छ तपाईँहरूलाई पनि कुनै यस्तो कुराहरू आवश्यक छ भने मैले फोन नम्बर सुरुमै दिएको छु यो फोन नम्बरमा फोन गरेर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूको निम्ति हामी प्रार्थना गरिदिन तयार छौँ पास्टर गोविन्दन राईज्यू तपाईँ 2045 सालमा गोरङमा सुसमाचार प्रचार गरेकै कारण विश्वास गरेकै कारण जेलमा पर्नुभयो तपाईँ लगायत चारजना त्यतिखेर कस्तो अवस्थामा तपाईँलाई प्रहरीले पक्राउ गर्यो गिरफ्तार गर्यो त्यो पनि बताइदिनुहोस् को को हुनुहुन्थ्यो कसरी जेलमा बस्नुभयो तपाईँहरू अहिले चारजना कहाँ कहाँ हुनुहुन्छ अब हामी पक्राउ परेको चारजना मभन्दा पहिला तिनजना हामी अलिक पाएको बुढो तर अगुवा होइन हामी चाहिँ मण्डलीको डिकन थियौँ अनि त्यहाँनिर पक्राउ पर्नुको कारण चाहिँ हाम्रो जीवनबाट त्यहाँ धेरै आत्माहरू अनि परिवर्तन भएर परमेश्वरमा आएको कारणले विरोध गर्नेहरूले डाहा गरेर तल गएर रिपोर्ट दिँदो रहेछ एकदमै अनि तरबाट पक्राउ पुर्जी आयो र पक्रिन आयो त पक्रिन आउँदाखेरि तिनजना दाईहरूलाई तिन दिन पहिले लानुभयो तर म चाहिँ घरमा नभएको कारणले तिसरा दिनमा चौथा दिनमा म घरमा आएपछि मलाई भने पुलिस असाई र हलदारले खोजी हिँड्छ भने अनि मैले त सोचेँ कसैले भने देखा नपर्नु भने किन देखा नपर्नु मैले केही गरेको छु र मैले भने अनि म आफै चौकीमा गएर बिहानै जाँदाखेरि मङ्सिरको दिनमा जाडोमा सिरकभित्र असाई साहब सुतिराखेको रहेछ म गएँ त्यहाँनिर चौकीमा पुलिसहरूलाई सोधेँ हलदार साहब भने हलदार साहबलाई सोधेँ अनि कहाँ छ असय साहब भने अनि किन म बात गर्नु छ भने गएर अनि मैले असय साहबलाई उठाएँ असय साहब तपाईँले मलाई खोज्दै हुनुहुन्थ्यो अरे किन खोज्नु भएको तपाईँ को हो भने मेरो नाम चाहिँ कुविधन भन्नेमा सुविधन लेखेको रहेछ तर मैले चाहिँ म कुविधन हो अनि होइन सुविधन होइन म कुविधन आफ्नो नाम सोचेँ किन सोध्नु भएको अनि मेरो मुखमा उसले असय साहबले हेरेर छक्कै पऱ्यो धन्यवाद तपाईँ आफै आउनुभयो अनि तपाईँले खोज्नुभयो चाहिँ म त आउनै पऱ्यो नि के को लागि हो भन्नुहोस् एकछिन बस्नुहोस् भन्यो अनि केही रिपोर्टहरू केही लेखेर हलदार साहबसँग तपाईँ बेलबारी जानुहोस् भन्यो बेलबारी लगेपछि अनि हिरासतमा मलाई हुले त्यसरी चाहिँ म पक्राउ परेर गएपछि त्यहाँनिर 20 दिनसम्म हिरासतमा बस्यो 20 दिनपछि त्यहाँबाट चाहिँ कारागारमा चाहिँ विराटनगर सिङ्गे जेलमा चाहिँ लगेर बस्यौँ त्यहाँनिर हामी पक्राउ पर्नुको कारण चाहिँ केवल त्यहाँ विश्वासीहरू धेरै भएर वृद्धि भएको कारणले डाहाले नै हामीलाई पक्रेको थियो अनि तपाईँहरू को को हुनुहुन्थ्यो त्यहाँ एकजना वृद्ध अवस्थाको हुन् त्यति बेला झन्डै 80 वर्षको एकजना युद्धवीर मगर हुनुहुन्थ्यो बुढो पहिला उहाँ पञ्चायत त्योभन्दा धेरै वर्ष पहिला पक्राउ परेर झेलमा पसेर कुटाइ खानुभएको व्यक्ति हुनुहुन्थ्यो युद्धवीर एकजना भीमश्रेष्ठ भन्ने हुनुहुन्थ्यो श्रेष्ठ हुनुहुन्थ्यो उहाँ एकजना अहिलेसम्म हुनुहुन्छ पास्टर हुनुहुन्छ उहाँ परशुराम राई हुनुहुन्थ्यो अनि चौथामा म थिएँ हामी चारजना थियौँ अनि तपाईँलाई त्यतिखेर को को भेट्न गए काठमाडौँ कोही अगुवाहरू पास्टर अगुवाहरू भेट्न आए काठमाडौँबाट पनि कोही पनि भेट्नु आएन हाम्रो आफ्नै पास्टर पनि भागेर कता गए देखाइ परेन तर छिमेकको कोही पनि आफ्नो मण्डलीको छिमेकी मण्डलीहरू सबै हामीलाई भेट्न आउँथ्यो भेट्न आउँदाखेरि कसैले कुखुराको मासु सुँगुरको मासु भैँसीको मासु सेलरोटी पैसा फलफुल ल्याएर बुढुरो दिन्थ्यो पुलिसहरू छक्कै पर्थ्यो हामीले खाइ नसकेर उनीहरूलाई बाँडिदिन्थ्यौँ तर पैसा चाहिँ दिएनौँ किनभने अदालतमा जानुपर्ने साक्षी जानुपर्ने पुलिसहरू 2-3 जान्थ्यो उनीहरूलाई खाने पिने र भाडा चाहिँ हामीले तिर्थ्यौँ र त्यति बेला जेलभित्र बस्दाखेरि
कोष अध्यक्ष चाहिँ मै थिए आको पैसा म राख्थे अनि धेरै त्यति बेलाको जमानामा झन्डै 3-4 हजार रुपैयाँ पैसाहरू भएको थियो हामीलाई त्यो देखेर छक्कै पर्थ्यो पुलिसहरू यिनीहरू त जेलमा आउँदा त फाइदा पो हुँदो रहेछ भनेर हामीले मासु खाइ नसकेको उनीहरूलाई खिलाउँथ्यौँ दिन्थ्यौँ अनि त्यहाँभित्र जेलभित्र पनि तपाईँले के अरे जेलभित्र पनि तपाईँले सुसमाचार गर्नुभयो प्रचार गर्नुभयो हिरासतमा चाहिँ मैले गरिनँ बेलबारीमा तर कारागारभित्र बसेपछि त खुल्ला त्यहाँ त डङ्की डङ ए त्यहाँ कस्तो जेलभित्र त छोरा मान्छे मान्छे छोरा मान्छे छोरी मान्छे जानु पर्दो रहेछ जेलमा जेलमा गएर मैले धेरै कुरो सिकेँ जस्तै के के त्यहाँ त जेलभित्र सबैभन्दा ठुलो मान्छे पनि जेलमा हुँदो रहेछ सबैभन्दा सानो सानो र मध्यमको मान्छेहरू पनि हुँदो रहेछ अनि त्यहाँ भन्नै नहुने कुकर्म गर्नेहरू पनि त्यहाँ हुँदो रहेछ असल गर्ने निर्दोष पनि हुँदो रहेछ कुकर्म पनि हुँदो रहेछ त्यहाँभित्र मान्छेहरू धेरै प्रकारको हुँदो रहेछन् धेरै कुरो अनुभव गर्न सिकिँदो रहेछ अनि जेलभित्र गएर 10 दिन बस्दाखेरि नेल अनि कडी भन्ने कुराहरू मैले त्यहाँ देखेँ त्यहाँभित्र जेलभित्र कारागारभित्र पनि जेलको पनि जेल हुँदो रहेछ त्यहाँ कस्तो प्रकारको हुन्छ भन्ने कुराहरू अनि त्यहाँ गल्ती कसुर अनुसारको सजाहरू दिँदो रहेछ त्यहाँभित्र अनि त्यस्तो अवस्थामा एक दिन एउटा इन्डिया रहेछ मेरो प्रचार कसरी सुरु भयो भने आज बेलुका म पुगेँ उसको भोलि बिहानदेखि सिङ्गेजल ठुलो छ त्यो झेल जाडोको मङ्सिरको दिनमा अनि माथि उक्लेर झेलमाथि बस्नु दिँदो रहेछ घाम ताप्नु अनि म चाहिँ त्यहाँ गएर पहिला पसिना आइन्जेल म रनिङ गर्थेँ झेल हो छानामाथि वरिपरि अनि त्यहाँदेखि पसिना आएपछि बस्थेँ बसेपछि अनि त्यहाँ चाहिँ एउटा इन्डियन थियो उसले भने म त हिन्दू शास्त्रको शास्त्री फारसी हुँ मैले 18 वर्ष हिन्दू शास्त्रको मैले प्रचार गरेको भन्यो अनि उसले भन्यो नेपाली बोल्नु नजान्ने चाहिँ हिन्दी बोल्ने अरे भाइ तुम कैसे आया अनि मैले भने तुम जैसे आयो वैसे आयो नै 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 बताऊ न है तुम कैसे मै बता रहा हूँ तुम जैसे आयो वैसे आयो अनि झेलभित्र को जान्छ गल्ती गरेर त जान्छ नि नै कारण क्या है आउने का अनि मैले भने अरे धर्मको विषयमा आयो भने क्या धर्म है क्रिस्चियन अनि उसले भने अरे क्रिस्चियन यस्ता उस्ता उनीहरू हिन्दू शास्त्रको कुराहरू लगेर सानोदेखि लगेर 18 पल महाभारत गीता शास्त्र र भगवद् गीता अर्जुन गीता सबै उसले बतायो किनभने म अनपढ भए पनि पहिले मैले पढेको थिएँ हिन्दू शास्त्रको सानो पुस्तिका देवी भगवतको कुराहरूदेखि लगेर 7 कण्ड 8 कण्ड 18 पर्व महाभारत अनि गीता मैले भगवद् गीता पढेको थिएँ त्यहाँभित्र भगवद् गीता पढेपछि मैले संसारको भगवान् भन्नेहरू कस्तो हुँदो रहेछ कहाँ गए के भए आएको पनि त्यहाँ पहिला भविष्यवाणी छैन गयो मरेर गएको मात्रै छ गएर आउँछ भन्ने पनि छैन असल कुरो गरेको के हुन्छ मलाई सब थाहा थियो अनि उसले भट्टाउँदै घटाउँदै गएपछि मैले त्यहाँ भने आज पण्डितजी महाराज आप त पण्डितजी महाराज है मैं कुछ पुछता हूँ आपको मैं क्या मैं पुछ सकता हूँ अनि मैले भन्दाखेरि हाँ पुछे भने अनि मैले सिधै भने देवी देवता कितने हैं 33 कोटि 33 कोटि कितने हैं 33 कोटि अब उसलाई 33 कोटि के हो भने पनि थाहा रहेन रहेछ अनि मैले भने भगवान कितने बहुत है धर्म कितने बहुत है सत्य कितने अब अन्कन आयो पण्डितजी त सत्य ऐसे तु सत्य ऐसे तु भनिरहन्छ अनि भरे उसले खाने अनि आखिरीमा शङ्काले भने सत्य ऐसे तु एकी हे भन्यो सत्य क्या है भनेर भने सत्य सत्य है मात्रै भन्छ है अनि पण्डितजीहरू अनि इन्डियाको पण्डित र नेपालको पनि महान पण्डित भन्नेसँग पनि मेरो टक्कर भयो क्रिसमा प्रचार गर्दै जाँदाखेरि अनि त्यहाँबाट मैले भट्याउनु थालेँ अनि सबै बाइबल शास्त्रको कुराहरू सबै भन्दाखेरि भने हिन्दू शास्त्रको 18 पर्वमा भनेकोहरू 7 कण्ड 8 कण्डमा भनेकोहरू गीता भगवतमा भनेकोहरू सबै भगवान्ले गरेको कुराहरू सबै भन्दै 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 मैले प्रश्न गर्दै लाँदाखेरि भरै 3 घन्टा जति हाम्रो डिस्कस भएपछि उसले भन्यो भाइ अब खानेको टाइम हो कि घन्टी लाग्यो खानेको बाद मिलिङ्गे भन्यो त्यहाँदेखि खाना पनि गयो अनि घन्टी लागेर पुगेन भोकै हुने झेलभित्र गयो खाना खानु त्यहाँदेखि त मेरो भेटै दिएन त्यहाँनिर म उसो नजर आउँदैछ भने एकातिर जाने कारण भेट्दै दिएन अनि त्यो प्रचार गर्दै जाँदाखेरि त्यति बेला अहिलेको माओवादी त्यति बेला उनीहरूलाई राजकाज भन्थ्यो रहेछ उनीहरू दर्शन पुस्तक लिएर झेलभित्र उनीहरूलाई असल झेलभित्र कोठा कमरा र
उनीहरुको अध्ययन गर्ने समय दिनमा तीन दफा अध्ययन गर्ने उनीहरुलाई राजकाज भन्थ्यो। उनीहरुको खाना पिना नै अलग्गै एकदम आधारमा राखेको थियो। तर क्रिश्चियनलाई चाहिँ एउटा ट्रेक्स बाइबल पनि भित्र पस्न नदिने। अनि त्यस्तो अवस्थामा त्यो तीनजना राई रहेछ, त्यो राईहरू पिएचडी पढेको रहेछ। तिनीहरूले मलाई भेटेर अनि मसँग बातचित गर्न थाल्यो। बातचित गर्दै जाँदाखेरि राईको रीतिथिति, लिम्बूको रीतिथिति, अरूको देवी देवता भन्ने, भूत भन्ने, यो के हो कि होइन, हुन्छ हुँदैन भन्ने कुराहरू सबै उनीहरू सोध्न थाल्यो। उनीहरू त नास्तिक रहेछ, मलाई थाहा थिएन। यो भूत पनि हुँदैन, धामी झाँक्री पनि हुँदैन, त्यसै जबरजस्ती कामेको आफै बोलेको हो मात्रै भनेर भन्थ्यो। कुल पनि हुँदैन, भूत पनि हुँदैन, मान्छे नै ईश्वर हो भनेर उनीहरूले भनेर हामी डिस्कस गर्न लाग्यौँ। डिस्कस गर्दै जाँदाखेरि अनि उनीहरूले सृष्टि कसरी भयो त भनेर भन्यो। अनि हाम्रो बाइबलको सृष्टि मुताबिक उनीहरूको दर्शनको पुस्तकको पनि सृष्टि रहेछ। सृष्टिको विषयमा पहिला जल जल थियो, अन्धकार थियो, अनि त्यो जले जलबाट चाहिँ धरती बन्यो भनेर चाहिँ उनीहरूले गरेको रहेछ। अनि मैले भने चाहिँ उनीहरूले होइन, सृष्टि यसरी भएको झन्डै मिल्दो रहेछ हाम्रो। अनि कसरी भयो त, पहिला जलै जल थियो अनि धुलो कण उडेर चाहिँ धरती बन्यो अरे, अनि मान्छे चाहिँ बाँदरबाट बन्यो अरे। कसरी भन्दाखेरि बाँदर चार खुट्टाले हिँड्ने, तर रुखको फल माथि थियो, उसले रुखको फलबाट बास्ना पाएर उसले उकालो हेऱ्यो, तर टिपी खानु चढ्नु जानेको थिएन। अनि उसले यसो माथि फल हेर्दाखेरि दुईवटा खुट्टाले उप्ने भयो, अनि त्यतिकै दुईवटा खुट्टाले हिँड्दै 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 मान्छेको रूपमा परिवर्तन भएर मान्छे बन्यो भने। अनि मैले सुन्दै, अनि हात खुट्टा चाहिँ सर्पले दियो अरे, अजिङ्गरले सर्पले दियो अरे अनि भनेर तिनवटा कुराहरू भने। अनि मैले भने, भाइहरू तपाईँहरू त डिग्री पिएचडी पढेको, म त अनपढ मान्छे हो, तपाईँहरूको तिनवटा कुरा म खण्डन गर्छु, नरिसाउनुहोस् है, रिसाउनु हुन्न भने खण्डन गर्छु न गर्दिनँ, भन्नुहोस् हामी रिसाउँदैनौँ भने। अनि हेर्नुहोस्, बाइबल शास्त्रमा पनि भनेको छ, संसारमा पहिला अन्धकार थियो, अन्धकार चाहिँ जलै जल थियो, सृष्टि कहीँ भएको थिएन, तर परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो, धरती बन्यो, यसरी सृष्टि भयो। तर तपाईँहरूको दर्शनमा भनेको चाहिँ धुलो कणहरू उडेर धरती माटो भूमि बन्यो भन्छ भने, जलै जलमा त्यो संसारमा धुलो कहाँबाट आयो, कुन चाहिँ धुलो आएर जमेर चाहिँ धरती बन्यो? त्यति बेला त्यो धरती बन्यो, धुलो कण उडेर धरती बन्यो भने अहिले पनि सृष्टिको सुरुदेखिकै पोखरीहरू, तलाफहरू भयङ्कर डरलाग्दोहरू छ, अनि वरिपरि भूमि माटै माटो धुलो कण छ। त्यो धुलो कणले रात सालिने भरिँदै गएर पोखरी डाँडा, माटोको डाँडा भएको प्रमाण पुष्टि छ छैन भने, त्यसो भने यो झुटो हो मैले भन्दे। अनि मान्छे बाँदरबाट मान्छे भन्यो, अब त्यो दिनमा बाँदरबाट मान्छे बन्थ्यो भने आजको दिनमा पनि बाँदरबाट मान्छे बन्नुपर्छ। तर भाइहरू, मैले त बाँदर त बुढो भएर दाँत झरी गएको, चौरी परेर मरेको मात्रै भेटेँ, मान्छे भएको त भेटिनँ। के तपाईँहरूलाई प्रमाण पुष्टि छ आज बाँदर थियो, अलिकति मान्छे सर्लक्कै मान्छे भएपछि आज अहिलेसम्म बाँदर अहिले मान्छे भएँ भनेर चाहिँ प्रमाण पुष्टि छ भने छैन भने, त्यसो भने यो पनि झुटो हो। अब हात खुट्टाको विषयमा तपाईँले भन्नुभयो, मान्छेलाई हात खुट्टा सर्पले दियो, कुन चाहिँ हात र खुट्टा मान्छेलाई दियो, कुन चाहिँ चार खुट्टे जन्तुलाई दियो, कुन चाहिँलाई चाहिँ दुई खुट्टेलाई दियो? तर मैले त इन्डियामा 40 मनको अजिङ्गर मारेको मैले देखेँ, तर उसको हात खुट्टा मैले देखिनँ। उसको मलद्वारमा सिकार पक्ड्ने, उसको नङ्ग्रा हुन्छ ठुलो, यसो गरेर सिकारले चाहिँ गाँजेर त्यसले पक्डेपछि छोड्दैन, त्यो चाहिँ देखेँ। अनि त्यति बेला सर्पले मान्छेलाई हात खुट्टा दिएको थियो भने अहिले पनि दिनुपर्छ, अनि चाहिँ यो साँचो प्रमाण भने चाहिँ के, यस्तो छ, भेटेको छ, देखेको छ, प्रमाण छ, छैन, तर यसो भने यो पनि झुटा हो, नरिसाउनुहोस् है मैले भने। अनि तिनीहरूले के भन्यो भने, क्रिस्चियनहरू धेरै सिपालु हुन्छ बोल्नुमा अरे, किन भन्दा रात दिन बाइबल पढ्छ अरे। प्रिय भाइहरू, म जस्तो एउटा अनपढ मान्छे बाइबल पढेर म बोल्नु सिपालु हुन्छु भने, तपाईँहरू डिग्री पिएचडी गर्नेहरू, उनीहरूले के भने, दाइ तपाईँले एउटा पुस्तक पढ्नै पर्छ। मैले भने, मलाई थाहा भइगयो उनीहरूको दर्शन पुस्तक मलाई दिनु खोजेको छ भनेर, म त्यो पण्डितसँग धेरै डिस्कस गरेर बोलेको सुनेर माओवादीले चाहिँ धेरै बोल्ने मान्छे चाहिँ उनीहरूमा खिच्दो रहेछ भन्ने मलाई थाहा भयो। अनि मैले त भाइ एउटा त के, मैले त संसारको पुस्तक एउटा केही पनि पढेको छैन, मन पर्छु
मैले त धेरै तपाईँको एउटा पुस्तक यहाँ संसारकै पढेको छैन, मैले पढ्नुपर्छ धेरै छ, तर तपाईँहरूले पनि एउटा पुस्तक पढ्नुपर्छ। तपाईँहरू डिग्री पिएचडी पढ्नुभएको छ, संसारको पुस्तक पढ्नुभयो, एउटा पुस्तक चाहिँ त्यो तपाईँहरूले पढ्नुभयो भने अझ तपाईँहरू कस्तो चाहिँ व्यक्ति ज्ञानी बन्नुहुन्छ। अनि उनीहरूले सोध्यो कुन पुस्तक, त्यो मैले पढ्ने पुस्तक हो बाइबल, मैले त सानो उसको किनारा मात्रै पढ्छु, जसको ओजन 2.5 क्विन्टल छ उसको ओजन, त्यो चाहिँ तपाईँहरूले पढ्नुभयो भने कति बाठो हुनुहुन्छ तपाईँहरू, 2.5 क्विन्टल भने हँ भने, नेपालमा पाउँछ यो भने, नेपालमा पाउँदैन, यो त ठुल्ठुलो उन्नति प्रगति गर्ने पुरानो राष्ट्रहरूले म्युजियममा राखेको छ, त्यहाँ तपाईँले पढ्नुभयो भने अझ कस्तो बाठो हुनुहुन्छ। अनि तिनीहरू छक्कै पर्यो। अनि उनीहरूले 10 दिनसम्म बस्दाखेरि रात दिन मलाई दिउँसो पनि राति 10 बजीसम्म सुत्नु दिएन, आएर बेसकै गरेको गरेको गऱ्यो। उनीहरूले भन्यो ल तपाईँको फोन नम्बर मलाई दिइराख्नु, अरू ठेगाना दिइराख्नु, जेलबाट निस्किनु साथ तपाईँले भेट्न आउँछु भनेर भनेको थियो। तर म निस्केको 3 महिनापछि सिङ्गे जेल तोडेछ कैदीहरूले, उनीहरू सबै त्यहाँबाट भागेर गयो, तर मलाई भेट्नु आएन। यसरी नै मेरो जीवनबाट चाहिँ परमेश्वरले धेरै कामहरू गर्दै मानिसहरूमा कति विरोधीहरूमा कति राम्रो मन भएकाहरूले कतिले सुने बुझे अनि यस्तै हुँदै आएको अहिले यति उमेर भयो र अहिले पनि यो कुराहरू चलिराखेको छ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँले विक्रमसम्म 2041 सालमा विश्वास गरिसके पछाडि आफ्नो विश्वास र आस्थालाई आफ्नो गाउँ घर परिवारमा टोल छिमेकमा कसरी त्यो अभ्यास गर्नुभयो? बाधा सतावट आएन? हुन त जेल पनि परिसक्नुभयो त माघि भन्नुभयो, त्यो बाहेक परिवारबाट पनि त्यस्तो सतावट आयो? परिवारबाट त आफ्नो स्वयं परिवारबाट होइन, दाजुभाइबाट त धेरै परीक्षा बाधा विघ्नहरू हो, कुटाई ठुकाइहरू निन्दाहरू त कति हो, तरसको कुरो त कति हो कति हो, छिमेकमा पुलिस प्रहरीहरूमा छिमेकीहरू त विदेशी धर्म लिने, गाई खाने धर्म लिने, विदेशी धर्म लिने, पानी मुनिको सबैभन्दा सानो धर्म यसरी भनेर भन्थ्यो नि। तर उनीहरूले त पानी मुनिको भन्दाखेरि मैले के भन्थेँ भने तपाईँले ठिकै भन्नुभयो, पानी मुनि पानीमाथि के हुन्छ, फोहोर मैला कहाँ हुन्छ, पानीमाथि हुन्छ, तर फोहोर मैलादेखि मुनिको पानी स्वच्छ राम्रो हुन्छ, ठिकै भन्नुभयो मैले भनिदिन्थेँ, विदेशी धर्म। अनि उनीहरूले विदेशी धर्म भन्थ्यो, मैले बाइबल अलिक पढेको थिएँ, बाइबल लेखेको थियो सारा पृथ्वी मेरो पावदान, स्वर्ग मेरो सिंहासन, म एक समान संसारलाई ढाकेको छु, अनि परमेश्वरको निम्ति स्वदेश पनि छैन विदेश पनि छैन, मान्छेको निम्ति स्वदेश र विदेश छ त, मैले भनेर यसरी म उत्तर दिन्थेँ। गाई खाने धर्म भन्थ्यो, गाई खाने धर्म, गाई खाने धर्म मुसलमानले गाई नकाटी हुँदैन, त्यति बेला त भोटे जातिहरूले तपाईँहरूले गाई काटेर मरेको सिनो काट्नु हुन्थ्यो, मरेको सिनो खान्थ्यो, अनि त्यो मुसलमानले चाहिँ गाई खाने धर्म किन भन्दैन, अनि त्यो भोटेहरूले चाहिँ गाई खाने धर्म किन नभनेको? तर आजभन्दा केही कयौँ वर्ष पहिले राई लिम्बूले गाईको मासु खाने मेक्चेन भन्थ्यो, 50 पैसा तिरो तिर्थ्यो, गाई काटेर मालीबासी काटेर कुल बुझाउँथ्यो राई लिम्बूले, अनि राई लिम्बूले गाई खाने भनेर भन्नु पाउँदैन। अहिले पनि गाई चाहिँ काट्दैन, मुद्दुमले चाहिँ मालीबाछी सानो कोरोली बाछी बनाएर राँगो भैँसी ल्याएर मुद्दुमले काटेर चाहिँ माथि गोरुको सिङ्मुल्खामा बाँधेर भैँसीको रगत गाईको रगत भनेर बुझाउँछ लिम्बूले। राईले हरिणको मासु भेट्याउने गाईकै मासु न हरिणको मासु लिएर अनि मालीबाछी कोरोली गाई भनेर बुझाएर चाहिँ त्यहाँ भोग दिन्छ भने राई लिम्बूले त राई लिम्बू तामाङ भोटेहरूले त गाई खाने धर्म भनेर भन्नै सक्दैन भने यसरी मैले जवाब दिन्थेँ। अनि यस्तो तर्कहरू त कति कति हो। त्यति मात्रै नभएर आजभन्दा केही 4-7 वर्ष पहिले यही काठमाडौँमा एकजना खट्टी बाहुनी बौलाएर लुगा फुटा फुकालेर दुगोर्ने लुगा पक्क पारेर जाने पुलिस परिवारहरूलाई गएर चौकीमा गएर कुट्ने यस्तो बौलाउने मान्छे, उसले एउटा मण्डलीमा गएर विश्वास गरेछ तर केही ऊ भएन, अनि उसले त्यहाँ 32 मलाई देऊ भनेछ, 32 दिएर निकुन्छ भने, तर त्यहाँ डराएर उनीहरूले 32 दिनु सकेन। तर संयोगमा मैले भेटेँ अनि मैले प्रार्थना गरिदिएपछि त्यो दिनदिनै ठिक हुँदै गयो, सजन भयो, अनि उसको श्रीमान चाहिँ सरकारी वकिल रहेछ, अनि त्यो वकिल उसको 2 कार थियो, अनि एउटा कारमा 4-5 मान्छे लिएर उसको बुढी लिएर मेरो बस्ने डेरामा लिएर आयो,
अनि किन आएको भन्दाखेरि प्रार्थना गरिदिनुहोस् मेरो श्रीमती यस्तो छ भन्यो तर मैले भने अखिल साहब तपाईँले परमेश्वर सन्देश सुन्नुभएको छ सुनेको छैन सुन्नु चाहनुहुन्छ अँ म त चाहदिनँ त्यसो भने कसरी चाहिँ तपाईँको श्रीमतीले मैले प्रार्थना गरेर तपाईँले सुन्नुहुन्छ भने मात्र म प्रार्थना गरिदिन्छु अनि भन्नुहोस् भने अनि मैले दुई चार शब्दहरू प्रचार गर्दै लगेँ उसले त बुझ्ने कुरा थिएन विरोध गर्ने कुराहरू त्यसो गर्नुहुन्छ भने तपाईँको श्रीमती म प्रार्थना गर्दिनँ अनि उसको श्रीमती चाहिँ हिँड्दाखेरि कहाँ हेरेको त्यतै हेरेको हेरेकै बस्दाखेरि आकाश हेरेको छ भने आकाश हेरेको भुइँ हेरेको छ भने भुइँ हेर्ने दाएँ देब्रे हेरेको छ त्यो हेरिरहने अनि त्यो अवस्थामा मैले भने त्यसो भने ल तपाईँको श्रीमतीलाई म प्रार्थना गरिदिउँ त भने प्रार्थना गरिदिनुहोस् भने ल तपाईँले पनि आँखा बन्द गर्नुहोस् चिम गर्नुहोस् अनि म प्रार्थना गर्छु उनीहरूले आँखा चिम गर्नु लगाएर मैले प्रार्थना गरेँ प्रार्थना गरिसकेर आमेन गर उसको श्रीमती यसरी आकाश हेरेको हेरेको थियो आमेन गरेपछि सिधा हेरेपछि उसले बोलेको थिएन पहिला अनि टोइलेट कहाँ छ भने मैले पनि यता जान्छु यता बस्यो टोइलेट भने अनि उसको साथीहरू डोऱ्याउनु जाँदै थियो नजानुहोस् अब वाइफाइ आउँछ भने टोइलेट गरेर आयो अनि मैले सोधेँ बहिनी कस्तो छ म ठिकै छु है भन्यो अनि हामीले चिया नास्ताहरू बनाएर सबै तिनीहरूले खिलाएर हामीले बिदा गऱ्यौँ अनि निको हुँदै गएपछि अलिअलि बिमार बल्दिँदा बोलाउँथ्यो उसको डेराइमा अनि हामीले प्रार्थना गर्छौँ तर पछि सर्लक्कै सबै जाति भएपछि उसलाई फर्काउनुलाई धेरै किसिम गऱ्यो तर फर्केन बुढी मान्छे अनि उसले भनेछ अरे तेरो तँलाई सिकाउनेले कसरी चाहिँ तेरो कन्सेटमा के हालिदिएछ भनेर गाला पड्काउँदा दाहिनेपट्टिको देब्रेपट्टिको गाला जाली फुटेर रगत जोएछ डक्टरकोमा लगेछ अपरेसन गर्नुपर्छ भनेछ अब पैसा त्यति बेला भयो अपरेसन गर्थ्यो होला अनि फर्काएर ल्याएछ अनि त्यो बहिनी रुँदै हाम्रोमा आयो मेरो कान यस्तो भयो डाक्टरले अपरेसन गर्नुपर्छ भने अनि हामीले कानमा हात राखेर हामीले प्रार्थना अपरेसन गर्नु पर्दैन अब परमेश्वरले जाति गर्नुहुन्छ भनिदिएको साँच्ची नै जाति भयो अपरेसन गर्नु परेन अनि त्यसको श्रीमानले चाहिँ अब तँलाई सङ्गति दिने व्यक्तिलाई म 50,000 रुपियाँ गुन्डालाई दिएर मार्नु लाउँछु भनेछ 50,000 त होइन त्यति बेलाको जमानामा 200 रुपियाँ दिएर ड्रग्स खानेलाई मारिदियो भने पनि मार्थ्यो होला 50,000 रुपियाँ त थुप्रो हो त्यहाँबाट पहिला चाहिँ के भनेछ म जेल लगाउँछु भनेछ त्यो जेल लगाउँछु भनेको 15 दिनमा यो नखुको जेलमा 3 दिन ऊ आफै जेल पसेछ अब कसरी पस्यो थाहा छैन मलाई खबर भयो तिमीलाई जेल तपाईँलाई जेल लाउने मान्छे ऊ आफै पसेको छ जेलमा 3 दिन बसेर निस्केछ त्यहाँ 50,000 रुपियाँ दिएर मार्छु भने त्यहाँबाट उसको जहाँले पनि मेरो घरमा कहिल्यै नआउनु तपाईँहरू परीक्षा गर्छ यसो भन्छ भने होइन हामी मान्छेको लागि आउँदैन तर तपाईँको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुको लागि आउँछौँ भने हामी जान्थ्यौँ कहिले प्रार्थना गर्दै श्रीमान आइपुग्थ्यो यस आँखा प्रकार हेर्थ्यो हामीले नमस्कार छ है वकिल साहब भन्थ्यौँ आउँथ्यौँ अनि पछिबाट फेरि उसले 2 वर्षपछि अब त म 1,00,000 रुपियाँ दिएर मार्न लाउँछु भने तर त्यो 1,00,000 रुपियाँ दिएर मार्न लाउँछु भन्ने व्यक्तिको चारनाको 3 ताले बिल्डिङ कति 32-33 लाख ऋणमा अहिलेको जमानामा त्यो घर सायद 3 करोड 4 करोडभन्दा उधमा पाउँदैन त्यसको घर लिलाम भएर गयो अनि परीक्षा बाधा त मृत्यु र खतरा त कदम कदममा आइरहन्थ्यो अनि आइराखेको छ अहिले पनि सायद कति कुरा गर्छन् म व्यवस्था गर्दिनँ अहिले तपाईँ 82 वर्षमा हिँड्दै हुनुहुन्छ होइन हजुर यो उमेरसम्म आइपुग्दा पनि तपाईँले आफ्नो आस्थालाई जोगाइराख्नु भयो एकदमै आज नयाँ नयाँ कुरा म त माग्दैछु परमेश्वरलाई के माग्दै हुनुहुन्छ म दाबी गर्ने इच्छा छ अब बाँकी जीवनमा मानिसलाई तपाईँले 120 वर्ष आयु दिनुभएको छ तपाईँको व्यवस्थामा लेखिएको छ त्यो त तपाईँले प्रतिज्ञा गर्नुभएको जसरी इजरायलीहरूलाई दूत र मह बक्ने कानन देशमा पुर्याउँछु भनेको त्यो तपाईँले पुर्याउनु भयो तपाईँले 120 वर्ष मानिसलाई आयु दिनुभएको छ त्यो तपाईँको करार तपाईँको प्रतिज्ञा तपाईँको व्यवस्था वचन चाहिँ यो जीवनमा पुर्याउनुपर्छ तर त्यति बेलासम्म म लौरो टेकेर घिनित मान्छेले घिनाउने अवस्थामा होइन तर म चाहिँ खाँदै पिउँदै हिँड्दै डुल्दै तपाईँको महिमा गर्नुपर्छ तर मेरो इच्छाले भने तपाईँको इच्छा के छ म यसरी प्रार्थना गर्छु अझै पनि प्रार्थना गरिरहन्छु अनि मलाई कुनै पहाडको ठाउँमा उकाली ओह्राली कहीँ पनि जाने खतरासम्म चाहिँ जानु पऱ्यो सङ्गति भने मलाई डर हुँदैन म साहससँग जान्छु
हिँडेरै जानुहुन्छ? म पाहाड ठाउँमा गाडी नउठेमा म हिँड्छु, एक दुई घन्टाको बाटो हिँड्छु अझै पनि। अब जति समय परमेश्वरले तपाईँलाई यो संसारमा राख्नुहुन्छ, बाँकी जीवनमा के गर्ने इच्छा छ? परमेश्वरको काम, प्रभु यीशु ख्रीष्टले जे गर्नुभयो, योहन्ना 14:14 भन्छ, साँचो म भन्छु मलाई विश्वास गर्नेले मैले गरेको काम गर्नेछ, त्यहीभन्दा ठुलो चिन्ह काम गर्नेछ, किनभने म पिता कहाँमा गइरहेछु, मेरो नाममा कसैले माग्यो भने पुत्रद्वारा पिताको महिमा होस् भनेर म गर्नेछु। तपाईँको त्यो प्रतिज्ञा यो जीवनमा पुरा गर्नुपर्छ। प्रभु, म तपाईँको भाँडो, तपाईँको औजार, तपाईँको हात हतेर, तपाईँको धर्म सामर्थ्य हातले समातेर मलाई चलाउनु पर्छ, म त यही भन्छु। अनि घरमा म निर्धक्क भएर त्यसै काम बेगर बसेँ भने मलाई खटपट हुन्छ, तर म जब हिँडिराखेँ सेवाकाम गरेकै मलाई खुसी रहन हुन्छ। अब नयाँ पुस्ता पनि अहिले सेवाकाइमा आउँदैछन्, पुस्ताहरू सेवाकाइमा आउँदैछन्, नयाँ पुस्तालाई तपाईँको के छ भन्नु? नयाँ पुस्तासँग त कतिको त स्वर्ग र धरतीबाटकै फरक छ, मिल्दैन है। नयाँ पुस्ताले के भन्छ, अबको सेवाकाइ पुरानो जेनेरेसनले सेवाकाइ गर्न सक्दैन, यो नयाँ उसमा नयाँ जेनेरेसनले नै सेवाकाइ गर्नुपर्छ। नयाँ पुस्तकको त यो छ, पुस्तकको सेवाकाइ साह्रै मिठो हुन्छ, सङ्गतिहरू आहा खुसी र अमङ्गको छ, तर मान्छेलाई खुसी पार्ने चाहिँ छ, तर परमेश्वरलाई खुसी पार्ने चाहिँ नयाँ जेनेरेसनबाट हुँदैन। किनभने हाम्रो परमेश्वर चाहिँ न त पुरानो जेनेरेसनको पुरानो बुढो भएर गयो, न त जेनेरेसनको नयाँ परमेश्वर आएको छ, परमेश्वर एउटै हुनुहुन्छ। उहाँले न त नयाँ जेनेरेसन न त पुरानो जेनेरेसन, उहाँले एउटै सत्यताको जेनेरेसनमा उहाँको महिमा चाहनुहुन्छ। त्यस कारण नयाँ जेनेरेसनहरू पिँढी र पुरानो पिँढीमा धेरै फरक छ। त्यतिखेर विक्रम सम्बत 2041 सालमा तपाईँले यीशु प्रभुलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो होइन? त्यतिखेर तपाईँको समयमा एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई भेट्दाखेरि देशभरि जहीँ तहीँ भेट्दा पनि एउटा आत्मीयता थियो होइन? अहिले त्यो आत्मीयता हरायो भन्छन् नि, चर्चहरूको सङ्ख्या वृद्धि विकास भएर गयो तर आत्मीयता हरायो भन्छन् नि, कस्तो थियो त्यतिखेर भनिदिनुहोस् त? त्यो भनेको मेरो अनुभव, त्यो बेला जमानामा एक क्रिस्चियनले अर्को क्रिस्चियन भेट्दाखेरि परमेश्वरसँग भेटे जस्तै हुन्थ्यो। उहाँ एउटा प्रेम थियो, एउटा प्रेमको सङ्गति थियो, एउटा प्रेमको आधार थियो, अनि त्यहाँनिर प्रार्थना साँचो प्रार्थना हुन्थ्यो, अनि त्यहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, साँच्चै नै परमेश्वरको प्रेममा हुन्थ्यो त्यो। तर अहिलेको दिनमा जब नयाँ जेनेरेसन भन्दै आयो हेर्नु थाल्यो, अब त्यो प्रेमबाट अहिले त मलाई यस्तो लाग्छ, क्रिस्चियनले क्रिस्चियन देख्यो भने तर्किन्छन्, डराउँछ। कतिले चाहिँ कस्तो प्रकारले डराउँछ भन्दाखेरि, अब पुरानो जेनेरेसन पवित्र आत्माद्वारा काम गर्ने क्रिस्चियन छ भने पवित्र आत्माद्वारा सङ्गति नगर्ने शारीरिक कुराहरू मान्छेले खुसी पार्ने सङ्गति गर्ने छ भने त्यो व्यक्तिहरू त्यो पुरानो जेनेरेसनको सेवा गर्ने व्यक्ति देखेर उनीहरू तर्किन्छन्, भाग्छ, नजिकमा आउँदैन। तर पुरानो जेनेरेसनले चाहिँ हेर्छ, उहाँहरूले पनि यो कुराहरू स्वीकार गरेर सेवा गरेदेखि संसारमा क्रिस्चियनहरूको एकता, क्रिस्चियनहरूको मेजोरिटी, एकतामा परमेश्वरको काम हुन्थ्यो भन्ने कुराहरू कति बढेर जान्थ्यो। आज यही कुराहरू भइकन हाम्रो नेपाल एउटा सानो राष्ट्र भएर, सानो राष्ट्रमा क्रिस्चियनहरू अरू राष्ट्रको हेरेर धेरै चाहिँ छ क्रिस्चियनहरू, तर क्रिस्चियनहरू जति छ त्यति प्रकारको चाल र व्यवहारहरू छ, एकता र प्रेम छैन। मैले यो विषयमा प्रार्थना गरेको त अहिले करिब 15-20 वर्ष भइसक्यो, नेपालको क्रिस्चियन प्रभु एक हुन सकेको होस्, एकतामा आउन सकेको होस्। योहन्ना 17 अध्यायमा भने चाहिँ प्रभुले प्रार्थना गर्नुभयो, हे पिता तपाईँ ममा म तपाईँमा, जसरी तपाईँले मेरो नाउँमा तपाईँले दिनुभयो, तिनीहरू पनि तपाईँहरू म एक भए जस्तै तिनीहरू पनि सबै एक हुन् र मेरो महिमा उनीहरूले देखुन्। म यो वचन दाबी गर्दा मैले प्रार्थना गरेको धेरै वर्ष भयो, अनि यो सालदेखि चाहिँ अलिकति काठमाडौँमा अलिकति एकताहरू अलिअलि झल्केको मैले देख्दा म धेरै खुसी भएर परमेश्वरलाई धन्यवाद दिएको छु। एकताहरू आउँदैछ है चर्चहरूमा,
अहिले पहिले आजभन्दा केही वर्ष पहिले एक चर्चको मान्छेहरू अर्को चर्चसँग भेटघाट गरे भने ऊ बुवासो है भेडा चोर्नु लागेको छ है तिनीहरूसँग नबोल्नु भन्ने कुराहरू थियो. तर मेरो चाहिँ जब म परमिसन गर्न दिनुभयो अनि कोही मण्डलीकोहरू मैले सेवा गरेको मण्डलीमा उनीहरू आउन लाग्यो भने हामी यहीँ आउँछौँ भन्यो भने मैले प्रश्न गर्थेँ तपाईँहरू किन आउने यहाँ हाम्रो नजिकको मण्डलीमा कारण के छ. कारण छ भने तपाईँहरूको पास्टरको सिफारिस लिएर आउनुहोस्. पहिला त सिफारिस लिएर आउनुभन्दा पहिला तपाईँहरूको पास्टरसँग म भेटघाट गर्छु बातचित गर्छु अनि सिफारिस कारणको सिफारिस लिएर आउनुपर्छ होइन भने तपाईँ त्यसै आउनु मिल्दैन. तर भनेर म उसलाई चाहिँ कान खिच्छ सम्झाउने बुझाउने यस्तो गर्थेँ. अनि कति मैले छिमेकी मण्डलीको पास्टरलाई पनि भने तपाईँहरूको मण्डलीमा तपाईँको जनहरू यसो भन्छन् यस्तो छ मैले बुझेको छु तपाईँहरू सम्झाउनुहोस् एकतामा राख्नु बुझाउनुहोस् यसरी मण्डली छोडेर दायाँ बायाँ जानु मनमुटाउ गर्ने कुराहरू राम्रो हुँदैन तपाईँहरूको पनि यसरी हाम्रो आउनु मिल्दैन हाम्रो पनि त्यसरी जानु मिल्दैन. तर हामी एकतामा भएर सेवा सङ्गति चाहिँ गर्नु मिल्छ. हामीले परमेश्वरले दिएको पवित्र आत्माले दिएको सङ्गति चाहिँ हामीले आदान प्रदान गर्नुपर्छ. तपाईँहरू पास्टर हुनुहुन्छ मेरो सेवकाइ भएको मण्डलीमा आएर तपाईँ आशिष बाँड्न सक्नुहुन्छ. तपाईँले चाहनुहुन्छ हामीलाई बोलाउनुहोस् हामीमा भएको आशिष तपाईँको मण्डलीमा आशिषहरू बाँड्छौँ. हाम्रो एक दोस्रोको आशिष बाँड्छौँले हामी आशिषै हुन्छौँ एकतामा हुन्छौँ. हामी विभक्त हुनुहुँदैन शङ्का गर्नु हुँदैन. हामी एउटै पिताको छोराछोरीहरू हौँ एउटै घरमा एउटै राज्यको सन्तान एउटै घरमा जाने व्यक्ति हो. हामीले कुनै भिन्नता राख्नुहुन्न. म चाहिँ यसरी भन्दै सुरुदेखि नै एकताको सङ्गति भन्दै आउने हो. अनि आजभन्दा 8 वर्ष पहिलेदेखि मैले यो एकताको सङ्गति जागृति एकता भनेर 5 जिल्लाबाट चाहिँ सुरु गर्दै आएको अहिले 8 वर्ष भयो. अनि हाम्रो उद्देश्य लक्ष्य चाहिँ यही हो. कसरी हुन्छ नेपाल राष्ट्रभरिको क्रिस्चियन जसले प्रभु यीशु ख्रीष्टको नाउँ लिन्छ त्यो व्यक्ति हामी सबै एक हुनुपर्छ अनि हामीमा भएको आशिषहरू बाँडचुड गर्नुपर्छ. अनि यो नेपाल देशमा क्रिस्चियनहरूको क्रिस्चियन भनेको चाहिँ एउटा प्रभु यीशु ख्रीष्ट सुकर्म गर्नलाई संसारमा आउनुभयो भने हामी पनि एउटा सुकर्म गर्ने व्यक्ति हो. क्रिस्चियन भनेको अर्काको भलाइ गर्ने व्यक्ति हो आफूलाई छोडेर अरूको भलाइ गर्ने व्यक्ति हो. हामी आफ्नै स्वार्थ कुराहरू चाहिँ गरेर पुरा गर्ने लोपलाल अभिलाषा लिएर क्रिस्चियन बनेको होइन. त्यसै कारण मेरो चाहिँ यही भनाइ छ. म जससँग पनि म यही भन्छु हामीलाई हामी श्रीमान श्रीमतीलाई धेरै ठाउँमा मण्डलीमा हामीले बोलाउँछ तर हामी यही कुरा गएर हामी शिक्षा दिन्छौँ फुट ब्रोत भड्काउने उक्साउने हामी कुरा गर्दैनौँ. एकताको कुरा गर्छौँ कहाँबाट पवित्र आत्मा हो सबै बन्धन एकमा राख्ने चाहिँ पवित्र आत्मा हो. अनि हामी चाहिँ यही शिक्षा दिएर हिँड्छौँ. नयाँ पुस्तालाई तपाईँको सन्देश के छ के भन्न चाहनुहुन्छ. नयाँ पुस्तालाई म यही भन्छु जसरी नयाँ पुस्ताले आज पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर मुखले चाहिँ भन्छ तर पवित्र आत्मालाई चाहिँ स्थान दिँदैन. त्यसै कारण नयाँ पुस्तालाई म यो भन्न चाहन्छु जुन आत्माले सारा स्वर्ग र संसार पृथ्वी सबै सृष्टि गर्नुभयो जुन आत्माले स्वयं पिता आफै पुत्रको रूपमा भएर जन्मनुभयो अनि जुन आत्माले सारा संसारलाई प्रेम गर्नुभयो अनि संसारको निम्ति आफ्नो जीवन बलिदान गरेर पापबाट उद्धार र मुक्ति दिनुभयो त्यही आत्मालाई चाहिँ आज नयाँ पुस्ताहरूले सम्पूर्ण धारण गर्नुपर्छ अनि परमेश्वरको शक्ति उहाँले धारण गर्यो भने प्रभु यीशु ख्रीष्टले कसैले पनि संसारमा घृणा गर्नुभयो र परमेश्वरले घृणा गर्नुभयो र गर्नुभएको छैन. किनभने परमेश्वर सृष्टि गर्ने परमेश्वरले आफ्नो स्वरूपमा हाम्रो सृष्टिको पुर्खा आदमलाई सृष्टि गरेर उहाँमा भएको सास फुक्नुभयो रगत पस्यो सास पस्यो जीवन पस्यो जीवित प्राणी भयो अनि सारा संसारका सृष्टि गर्ने जन्माउने पिता हाम्रो परमेश्वर हुनुहुन्छ. हामी कुनै पनि अलग छैन. आज संसारमा जाति अलग छ धर्म अलग छ वाद विवादहरू छ भाषा अलग छ
तर सबै एउटै परमेश्वरको सन्तान तपाईं र म हुँ भने आज यही कुरो हेरेर हामी संसारमा सबै चाहिँ एक हुनुपर्छ। कसैले भिन्नताको कुरा, ठुलो सानोको कुरा, ज्ञानी अज्ञानीको कुरा, गरिब र धनीको कुराहरू यहाँ छैन, सभ्य र असभ्यको कुरो छैन, हामी सबै एक हो। आज क्रिश्चियन हो भने हामी यसरी चाहिँ सम्झेर यो संसारलाई चाहिँ हामीले चाहिँ एकले आफै जस्तो सम्झेर चाहिँ संसारलाई समेट्दै हामी संसारमा हिँड्यौँ भने साँच्चै ख्रिस्टको परमेश्वरको साक्षी र गवाही हुन्छौँ अनि परमेश्वरको आगमन नजदिक छ। अब त्यस समयमा सायद हामी बाँच्न सक्छौँ अनि आजको दिनमा चाहिँ क्रिश्चियन भनेको आफै बाँचेको हुनुपर्छ अनि अरूलाई चाहिँ बचाउने भन्नुपर्छ। तपाईँ करिब एक महिना जेल बस्नुभयो विश्वासकै कारण, आस्थाकै कारण। अहिले ती दिनहरूलाई फर्केर हेर्दाखेरि वर्तमानमा तपाईँ कहाँ पाउनुहुन्छ? त्यतिखेर तपाईँ निकै जवान हुनुहुन्थ्यो, अहिले 82 वर्ष पुग्नुभयो। अब त्यति बेला म 2045 सालमा होइन त 40-45-50 वर्षको उमेरहरू थियो अहिले म जेलमा बस्दाखेरि। तर त्यति बेलाको जोस, त्यति बेलाको त्यो दिनहरू फर्केर हेर्दाखेरि त्यो सत्तावटा त्यो परीक्षाहरू त्यति बेलाकोमा आफ्नो जोस, आफ्नो उमङ्ग, जति परीक्षा बाद आउँथ्यो उति म खुसी हुन्थेँ। म निराश कहिल्यै भइनँ, म लुकेर बस्ने कुराहरू मैले कहिले पनि गरेन। र आजको दिनमा सायद त्यो परीक्षाहरू आयो भने धेरै क्रिश्चियनहरू पछि हटेर जान्छन् होला जस्तो लाग्छ। त्यति बेलाको सङ्गति हाम्रो कस्तो थियो, राति 12 बजीबाट 2-3 बजीसम्म सङ्गति गर्थ्यौँ। दिनमा सङ्गति गर्ने पाउँदैनथ्यो, बाइबल झोलाहरू बोकेर हिँड्नु पाउँदैनथ्यो। सुनसान रातमा राँको बाल्ने ठाउँमा राँको छामछाम गर्छौँ गरेर जाने ठाउँमा हामी त्यसरी गएर हामीले सङ्गति गर्थ्यौँ। त्यति बेलाको सङ्गति एकदमै असल थियो। हामी त्यहाँ प्रार्थना थियो, जङ्गल घनघोर जङ्गलमा गएर हामी उपवास प्रार्थना बस्थ्यौँ अनि त्यो दिनको प्रार्थनाको उत्तर आज हामीले यहाँ पाएको छौँ। जहाँ जहाँ गएर प्रार्थना गऱ्यौँ त्यसको उत्तर हामीले पाएको छौँ। तर आजको पिँढीले प्रार्थना गरेर उत्तर कति पाएको छ म जान्ने भन्नु सक्दिनँ, तर मैले चाहिँ पाइराखेको छु त्यो दिनको प्रार्थनाको उत्तर अहिले पाउँदैछु। परमेश्वरप्रति कहिले गुनासो गर्नु भएन तपाईँले जीवनमा? परमेश्वरप्रति गुनासो त होइन, म त परमेश्वरप्रति जति उहाँको नाउँद्वारा कष्ट पीडा आउँथे उति म खुसी भएर धन्यवाद दिन्थेँ। किन त्यस्तो उल्टो? किनभने मैले ख्रिस्ट यीशुको जीवनलाई हेर्थेँ, बाइबल पढ्थेँ, उहाँ सारा संसारको उद्धारकर्ता, मुक्तिदाता, परमेश्वर स्वयं आफै पिता हुनुहुन्थ्यो, पुत्रको रूपमा आउनुभयो, संसारलाई प्रेम गर्नु, उहाँले पनि यस्तो कष्ट पीडा दुःख भोग्नुभयो र आज स्वर्ग र पृथ्वी सबै उहाँको अधिकार उसको मुठीमा छ। त्यसो भने ख्रिस्टसँगै दुःख भोग्छौँ भने, हामी ख्रिस्टसँगै जिउँछौँ भने त बाइबलमा सफासँग लेखेको छ, अनि खुसी नहुने त कुरै छैन। आज ख्रिस्टमा आएर पाएको कुराहरू त शरीरमा त अहिले मान्छेले हेर्दा मेरो केही पनि छैन, केही छैन है, भरे के खाउँ भोलि खाउँ भन्ने केही छैन। घना घर आफ्नो उयो छ न, असल छ न, हाम्रो गाडी छ न, के छ, जहाँ पनि 11 नम्बर गाडीमा 20 रुपियाँको गाडीमा हामी हिँड्छौँ, पाहाड पर जान्छौँ, कहाँ जान्छौँ हिँड्छौँ। 11 नम्बर गाडी भनेको पैदल किनभने प्रभु यीशु ख्रीष्टले संसारमा आएर यो दुःख गर्नुभएको कारण सारा स्वर्ग र संसारको अधिकार प्राप्त गर्नुभयो। अब सारा स्वर्ग उहाँको मुठीमा छ। त्यसो भने उहाँको दुःख भोगमा हामी सहभागी हुन्छौँ भने उहाँको साथमा हामी पनि रहन्छौँ, त्यसरी नै राज्य उहाँसँग गर्नेछौँ। यही खुसीमा म रमट गर्छु। अन्तमा म यही भन्नु चाहन्छु, के भन्नु चाहिँ एउटै कुरा छ, आज हाम्रो नेपाल अधिराज्य भरिभरेको क्रिश्चियनहरूको एकता नभएको देख्दा अझै पनि मलाई केही दुःख लाग्छ। मेरो हृदयमा तीखो आँखाले नदेख्ने काँडाभित्र पसेर भिजाइराखेको जस्तो लाग्छ। तर जुन दिन नेपालको क्रिश्चियनहरू सबै हामी एक हुँ भनेर सबैले एक भएर उनीहरू बस्छ, प्रेममा रहन्छ, प्रार्थना गर्छ, आदान प्रदान सङ्गति हुन्छ, एक दुसरालाई मिलेर नेपाल देशभित्र क्रिश्चियनले गर्ने के भन्नु सुकर्महरू, भलाइको कुराहरू, साँच्चै नै ख्रिस्चियन भन्ने कुरा काम गरेर नेपाल सरकारलाई पनि देखायो भने अनि मलाई लाग्छ त्यो काँडा थुतेर शान्त भए जस्तो लाग्छ मलाई।
तर त्यो एकता नआइन्जेलसम्मलाई आँखाले नदेख्ने काँडा हत्केलामा पसेर छ्यास छ्यास गरिराखेको जस्तै मेरो हृदयमा लाग्छ। मेरो भनाइ यही हो। प्रार्थनाको विषयहरू केही छ? प्रार्थना मेरो निम्ति मेरो निम्ति यही छ। म जसरी परमेश्वरले यसरी तपाईँको सेवकाईको निम्ति प्रार्थनाको विषयहरू केही छ भने सेवकाईको निम्ति त्यही त मेरो शरीरमा यो 82 वर्षको उमेरमा जब त परमेश्वरले संसारमा मलाई राख्नुहुन्छ तबसम्म मलाई सुस्वास्थ्य कुनै पनि रोगले ढलफल गरेको नहोस्। खाने शक्ति, पच्ने शक्ति, हिँड्ने शक्ति, बोल्ने शक्ति परमेश्वरले दिउन्। उहाँको वचनको प्रकाशहरू, रहस्यहरू सबै कुरो परमेश्वरले दिउन्। उहाँले दिएको दान वरदान छ, त्यो दान वरदान सहसँग दान वरदान चलाएर परमेश्वरको महिमा गर्न सकौँ। र मेरो निम्ति कुनै पनि आत्मा शरीरमा कुनै अभावहरू हुन सकेको नहोस्, परमेश्वरको आशिष होस् भनेर प्रार्थना गरी माग्नु। अहिले यो नेपाली क्रिश्चियन समुदायमा समाधि स्थलको निकै समस्या छ, क्रिश्चियनहरूलाई गाड्ने। तपाईँको इच्छा के छ? तपाईँको पछि प्रभुले आफ्नो राज्यमा बोलाउनु हुँदाखेरि तपाईँको समाधि कसरी होस् भन्ने चाहना छ? एउटा मैले यो सोध्दै नहुने प्रश्न तपाईँलाई सोधेँ। अब यो कुराहरू तपाईँले साँच्चै हो। म काठमाडौँमा जब आएँ अनि क्रिश्चियनहरूमा परमेश्वरको जनहरू बढ्दै गयो, क्रिश्चियनहरू मृत्यु भयो, जग्गा हुनेले त आफ्नो बारीमा दफन गरे, नहुनेलाई गाह्रो पर्यो। यो परीक्षा पहिलेदेखि मैले अनुभव गरेँ अनि मैले यो महसुस गरेँ नेपाल देशमा क्रिश्चियनहरू बन्नु सजिलो छ तर मर्नु गाह्रो छ। किनभने दफन गर्ने ठाउँ छैन। प्रार्थना गर्दा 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 जब अहिलेको संविधान बन्यो धर्मनिरपेक्ष मानव अधिकार, अब म त्यहाँ ढुक्कै भएको थिएँ। मानव अधिकार भनेपछि सबै मानवले अधिकार उसले पाउने अधिकार पाउनुपर्छ। निरपेक्ष भनेको स्वतन्त्र हुनुपर्छ। तर यसमा हेर्दै जाँदाखेरि कति बाधा, हात्तीको देखाउने दाँत डरलाग्दो छ तर चबाउने दाँत भित्र छ। अनि यस्तै भएको कारणले धेरै प्रार्थना गर्दै जाँदा मैले काठमाडौँमा दुई ठाउँ मृत्यु दफनको जग्गाको मेम्बर बनिसकेको छु। एउटा लेलेमा त्यति बेलाकै जमानामा 25,000 दिएको छ। अहिले यहाँ दार्जिलिङ जिल्लाको यहाँबाट 50 किलोमिटर भन्छ, त्यहाँनिर 35,000 मेम्बरको 10,000 गाडीको किन्ने पैसा र सालमा 1200 हामीले एकदमै रेनु गरिराखेको छ, नवीकरण गरिराखेको छौँ। र पनि कति ठाउँमा सुन्दा अहिलेसम्म निर्धक्क कुराहरू कति छैन। अनि एउटा दुःख लाग्दो कुरो हो। म यही चाहन्छु क्रिस्चियनहरूले अरू धर्मावलम्बीहरूले पाए जस्तै हामीले पनि, उनीहरूले गुठीको जग्गाहरू पाए जस्तै हामीले पनि चर्चको जग्गा पाउनुपर्छ, मृत्यु दफनको जग्गाहरू हुनुपर्छ। यो चाहिँ सरकारबाट हुनुपर्छ आफ्नो हजुर तपाईँको। परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा बोलाउनु भयो भने तपाईँको दाह संस्कार एउटा भनौँ न अहिले त्यो समस्या छ काठमाडौँमा, तपाईँको कसरी होस् भन्ने चाहना छ अन्तिम संस्कार? मलाई त मेरो दाह संस्कारको त मलाई चिन्ता छैन। किन? मेरो चिन्ता केवल मेरो शरीर ढलेको दिन मेरो आत्मा चाहिँ प्रभुले उठाउनुपर्छ। यो माटोको शरीर हो, जहाँ गएर मिल्दा पनि हुन्छ, फ्याँकिरहेको पनि ठिकै छ, त्यो सडेर बिलेर माटोमा जाने, माटोबाट बनेको माटोमा जाने हो। तर मेरो यही छ, मेरो फिक्री चिन्ता कि म मेरो शरीरबाट प्राण निकाल्ने बेलासम्म प्रभुको दृष्टिमा योग्यको ठहरिन सकु, उठाउने योग्यको हुन सकु। त्यसै कारण कदम कदममा, हर पल हर घडीमा म आफ्नो भूल कमजोरीहरू स्वीकार गर्दै पञ्चलाई धन्यवाद दिन्छु। शरीरको निम्ति माटोको छ, माटो जहाँ फ्याँक्दा पनि भयो, पानीमा फ्याँक्यो भने माटैमा जाने, आगोमा लाग्यो पनि माटैमा जाने, दफन गरे पनि माटैमा जाने, आफूले भने ठाउँमा दफन गरे पनि माटैमा जाने, नभए त्यो फ्याँकिराख्यो भने माटैमा जाने। यो शरीरको फिक्री छैन मलाई, जहाँ गए पनि जहाँ फ्याँके पनि। तर आत्मा चाहिँ परमेश्वरले दिएको आत्मा, जसरी आमाको गर्भमा बाबुद्वारा गर्भधारण गरेर जन्मेको छोराछोरी हुन्छ, परमेश्वरले पवित्र आत्माद्वारा दिएको जीवन हो, त्यो जीवन चाहिँ परमेश्वर कहाँ जानुपर्छ। अहिले तपाईँको स्थायी घर पाँच थरको फिदिङमा को को हुनुहुन्छ परिवारमा? मेरो अहिलेको मेरो परिवार यतै छ, मेरो छोराछोरी एउटा छोरा एउटा छोरी यतै छ, बाबा यहीँ छौँ, हाम्रो जग्गा जमिन त्यहाँ छोराको नाउँमा गरिराखेको छ,
न छोरा को छोरी घर तैं खेती करें खाने छेन तर छोरा मछी के घर हे जे गए तेरे नाम से मसंग एवं राखे मैं संसार को धन संपत्ति जगह जमीन यो त्यो के मान्छेले देखाउने लोभलाज मैं कहीं छेन मैं मेरे प्राण निस्कने बेलासम परमेश्वर को सेवकाई करने परमेश्वर के वचन बोली राख्नु पर्छ यति हो मलाई प्रभुले तपाईको बाँकी जीवनमा प्रशस्त आशिष दिनुभएको होस् लामो आयु दिनुभएको होस् हाम्रो मेरो प्रार्थना शुभकामना छ तपाईलाई धन्यवाद यति धेरै समय दिनुभयो आजको संवादको लागि अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो यो जति पनि मेरो टेस्टिमनी सुनेर तपाईले जतिले हेर्नुहुन्छ उहाँहरूले पनि यो हेरेर तपाईहरु कन्टेक्ट गर्न चाहनुहुन्छ भने तपाईले मेरो फोन नम्बर दिएको छ तपाईले कन्टेक्ट गर्न सक्नुहुन्छ र बातचीत गर्न सक्नुहुन्छ तपाईले कुनै प्रार्थनाको विषय के छ भने तपाईले मलाई भन्न सक्नुहुन्छ जय मसीह दर्शकवृन्द कार्यक्रम क्रिश्चियन सरकारको आजको अङ्कका लागि हामीसँग हुनुहुन्थ्यो 82 वर्षीय पास्टर कुबिदन राई उहाँको स्थायीघर पाँचथर हो पाँचथरको फिदिङमा जन्मिनु भयो आजभन्दा 82 वर्ष अगाडि 2041 सालमा उहाँले येशु ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्ने अवसर पाउनुभयो 2045 सालमा उहाँ मोरङमा पक्राउ पर्नुभयो जिल्ला कारागार विराटनगरमा उहाँलाई जेल चलान गरियो 1 महिना जेल भुक्तान गर्नुभयो परमेश्वरको खातिर सबै कुरा सहन तयार हुनुभयो र अहिले यो वृद्ध अवस्थामा उहाँको श्रीमती लगायत उहाँको परिवार ललितपुरको इमाडोलमा बस्दै आउनुभएको छ र उहाँले र यहीँ बसेर पनि चर्चको पास्टरको सेवा पनि गर्दै हुनुहुन्छ र नेपालका विभिन्न जिल्लामा गएर उहाँले चङ्गाईको सेवकाई पनि गर्दै आउनुभएको छ तिनी व्यक्तित्व अहिलेसम्म आफ्नो आस्थालाई विश्वासलाई जोरदार जोगाइराख्नु भएको छ परमेश्वरप्रतिको समर्पणता र इमान्दारीता उहाँको कुरा सुन्दा तपाईँले महसुस गर्नुभयो होला कि यो उमेरमा आइपुग्दासम्म पनि मेरो अन्तिम सास रुन्जेलसम्म प्रभुकै सुसमाचार प्रसार गरिरहन पाऊँ र अन्तिम श्वास फेर्न पाऊँ कति आनन्दको कुरा उहाँले गर्नुभयो वास्तवमा परमेश्वरमाथि विश्वास र भरोसा गर्ने मानिसहरू आशित हुन्छन् त्यही चाहना र विश्वासका साथ उहाँ अगाडि बढ्दै हुनुहुन्छ आजको संवाद कस्तो लाग्यो तपाईँ हाम्रो समुदायमा यसरी आफ्नो विश्वासलाई आस्थालाई जोगाइराख्ने यी परमेश्वरको खातिर जेल निल बसेका व्यक्तिहरू अहिले पनि जीवित हुनुहुन्छ एउटा जीवित साक्षी आज हामीले तपाईँ समक्ष कार्यक्रम क्रिश्चियन सरकारको आजको अङ्कमा प्रस्तुत गऱ्यौँ कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला जय मसीह